नमस्कार। आजको यो 200 कति 17औं श्रृङ्खला होइन हाम्रो यो U3A को आजको सन्ध्याकालीन यो छलफल कार्यक्रम जुन छ त्यसमा हामीले एउटा आजको विषय हाम्रो घर घरायसमादेखि लिएर जीवन प्रणालीमा हामीले हिन्दू संस्कृति भनेर जे कुरालाई बुझिरहेछौँ, जे कुरा अङ्गीकार गरिरहेछौँ, जे प्रचलनमा हामी चलिरहेछौँ त्यसलाई चाहिँ यो अन्य धर्म र संस्कृतिले कस्तो प्रभाव पारेछ, यो कसरी सुरु भएको थियो, वास्तवमा त्यो समयक्रममा कस्ता परिवर्तनहरू आए यो भित्र भनेर चाहिँ एउटा रामधारी सिंह दिनकर भन्ने मान्छेले एउटा पुस्तक बडो गम्भीर लेख्नुभयो। अस्ति चाहिँ मैले गतको कार्यक्रममा पनि अलिकति चर्चा गरेको थिएँ। त्यही विषयमा रहेर हामी आज कुरा गर्नेछौँ। अब यसमा साथीहरूले आफ्नो अध्ययनको आधारमा सप्लिमेन्ट पनि गर्न सक्नुहुनेछ। त्यसैले म विषय थोरै उठान गर्छु, त्यसपछि यसलाई चाहिँ अलिकति खुला छलफल गरौँला ताकि हाम्रा बुझाइहरू अलिकति माझौँ। हामीले बुझिराखेको हिन्दू संस्कृति कसरी आएको रहेछ, कसरी एसिमुलेट भएको रहेछ, अन्य धर्म र संस्कृतिहरूमा पनि हामीले मानिराखेका कुराहरू कसरी लागू भएको रहेछ, उनीहरूकोबाट हामीले कसरी प्रभाव ग्रहण गरेका रहेछौँ भन्ने कुरा चाहिँ हामी आजको यो लगभग 1 सवा घन्टाको बसाइमा छलफल गर्नेछौँ। र त्यस पछाडि केही विषयहरू चाहिँ जिज्ञासाको रूपमा रहिरहेछन् भने अर्को सिरिजमा यसलाई छलफल गरौँला। विषय अलि लामो छ, त्यसैले म आज अलिकति विषय उठान मात्रै गर्छु जस्तो लाग्छ। मैले यो पुस्तकको बारेमा चाहिँ अस्ति हाम्रो समूहमा सेयरिङ पनि गरेको थिएँ, त्यसको लिङ्क राखिदिएको थिएँ। इच्छुक साथीहरूले डाउनलोड गर्नुहोला भनेर म एकचोटि थोरै यो पुस्तक चाहिँ यहाँ मौका पर्यो भने अहिले सेयर पनि गरौँला। लास्टमा भारतीय संस्कृतिकै आयाम भन्ने त्यो 4 आयाम भन्ने पुस्तक चाहिँ यो रामधारी सिंह दिनकरको असाध्यै चर्चित पुस्तक हो, जसको भूमिका चाहिँ जवाहरलाल नेहरूले लेख्नु भएको छ। त्यो जवाहरलाल नेहरूको भूमिका पढिसकेपछि पनि त्यो पुस्तकको गहनता यहाँहरूलाई थाहा हुन्छ। त्यही आधारमा हामी आज कुरा गर्नेछौँ। अरू धेरै पुस्तकहरूको रेफरेन्समा हामी कुरा गर्दैनौँ। मूलत यसमा केन्द्रित भएर यो एक किसिमको चाहिँ यो बुक रिभ्यू जस्तो पनि हो र त्यसले दिएका कुराहरू हाम्रो सन्दर्भमा कति उपयोगी छन् भनेर हामीले हेर्न आफूलाई काम पनि लाग्छ भन्ने मलाई लाग्छ। म अलिकति यसलाई रेकर्डिङ पनि म गर्छु है। अम्बाजीले पनि रेकर्डिङ गर्नु होला है। अम्बाजी, मलाई यहाँ रेकर्डिङ सुविधा छ है। हस्, आजको विषय आरम्भ गर्छु। हिन्दू संस्कृतिको विकास र यसमा अन्य धर्म र संस्कृतिको प्रभाव। हाम्रो यो समाज प्रणाली चाहिँ कसरी विकसित हुँदो रहेछ भन्दाखेरि हामी जहाँ घर बनाएर सानोदेखि बसिरहेका हुन्छौँ त्यहाँ एक किसिमको आत्मीयता हुन्छ। त्यसपछि जहाँ माइग्रेट भएर अर्को ठाउँमा जान्छौँ त्यो अर्को ठाउँमा आत्मीयता बनाउन चाहिँ हामीलाई धेरै समय लाग्दो रहेछ र त्यहाँ गइसकेपछि चाहिँ त्यो समाजको परिवेश अनुकूल, त्यहाँको संस्कृति अनुकूल, त्यहाँको संस्कार र परम्परा अनुकूल आफूलाई ढालेर त्यहाँ अपनत्व ग्रहण गरेपछि मात्रै हामी त्यहाँको रैथाने जस्ता हुँदा रहेछौँ। यो हिन्दू संस्कृतिको कुरा पनि मलाई लाग्छ त्यस्तै रहेछ। अध्ययन गर्दै जाँदा सबै साथीहरूलाई लाग्न सक्छ कि हामीले धेरै कुराहरू आफूलाई ग्रहण गरेका छौँ र आफूले पनि दिएका छौँ। यस्तो यो हिन्दू धर्मको अध्ययन गर्दाखेरि, त्यसको शास्त्रहरूको अध्ययन गर्दा, त्यसको परम्पराको अध्ययन गर्दा, त्यसको संस्कृतिको अध्ययन गर्दा चाहिँ त्यस्तो देखिँदो रहेछ। मैले पनि यो अध्ययन गर्दै जाँदा जस्तो संसारमा प्रचलित एकदम ठुल्ठुला धर्महरूको हामीले सिम्बलहरू हेर्ने हो भने यस्तो देखिँदो रहेछ। क्रिस्चियनिटी, इस्लाम, हिन्दुइजम, बुद्धिज्म, ताओइजम, सिन्तो, सिखिजम र जैनिजम, यो जुडाइजम, यी धर्महरू चाहिँ संसारमा प्रचलित एकदमै धेरै मान्छेहरूले मान्ने धर्महरू हुन्। यिनीहरूको भूखण्ड जम्मा जम्मी संसार यही हो। यही संसारभित्र प्रचलनमा आएका विभिन्न रीतिरिवाज संस्कृतिहरूलाई एकमुलेट गरेर कुनै महापुरुषले यसलाई चाहिँ एउटा प्रचलनको रूपमा, एउटा देशनाको रूपमा केही कुरा दियो र त्यसपछि संसारभरि सम्प्रदायहरू, धर्महरू फैलिए। कोही चाहिँ एक मान्छेलाई मान्ने धर्महरू छन्, कोही चाहिँ प्रकृतिलाई मान्ने धर्महरू छन्, कोही एउटा परिपाटीबाट मान्छन् भने कोही अर्को परिपाटीबाट मान्छन्। तर संसार त अहिले एकदम ग्लोबलाइज्ड भएर एउटै भिलेज जस्तो भएको छ। सञ्चार सम्पर्कले, यातायातको सम्बन्धले यो संसार जुन यति हामीले देखेको एउटा आँखाले यसो हेर्दाखेरि चाहिँ झलक्क सानो पिक्चरमा संसारलाई अटाउन सक्ने जसरी यहाँ हामीले पिक्चरमा देखिरहेछौँ,
सम्पर्क सम्बन्ध र यो सञ्चारको सञ्जालले पनि संसारलाई अहिले असाध्यै सङ्ग्र्याइदिएको छ। त्यस अर्थमा पनि यो संसारको धार्मिक प्रणालीहरू चाहिँ एक अर्काबाट प्रभावित नरहिकन सकेका छैनन्। हुनसक्छ यो धर्म र संस्कृतिको कुरा कैयौँ पटक चाहिँ यो समाप्त भयो, कैयौँ पटक फेरि रिभाइभ भयो, किनभने मान्छेको लगभग चाहिँ यो 1 करोड वर्षको इतिहास त्यसै चाहिँ एउटै चक्रमा मात्रै त घुमेन होला। संसारका भूखण्डहरूमा कति पटक चाहिँ हिमपात भयो होला, कति पटक त्यो पर्यावरणका रेखाहरू यताउता भयो होला, कति पटक त्यो मान्छेहरू चाहिँ आफ्नो जाति नै बदलिएर अर्को जातिमा रूपान्तरण भयो होला। तर अहिले हामीले जानेको इतिहास भनेको लगभग 10,000 वर्षको इतिहास मान्छेले अनुमान गरेर अलिकति सामग्रीको आधारमा पुनर्निर्माण गरेर हामीले थाहा पाएका छौँ। त्यो 10,000 वर्षभन्दा अगाडि पनि संसारमा अनेक सभ्यताहरू आए र अनेक सभ्यताहरू विलिन भए। मान्छेकै प्रजातिको कुरा गर्ने हो भने पनि मानिस चाहिँ यो 7वटा प्रजाति थियो अरे मानिसको। त्यसमध्ये अहिले हामी बाँचिराखेको मानव जाति चाहिँ सेपियन्स भन्ने होमो सेपियन्स जातिको मानव जाति हो, जो चाहिँ अलिकति बढी अरूलाई डोमिनेट गर्न खोज्छ, अरूलाई प्रभुत्वमा राख्न खोज्छ र आफ्नो आधिपत्य कायम गर्न खोज्छ। यो खालको चरित्रको मानव जाति अहिले संसारभर फैलिएको छ र त्यही जातिको एउटा सानो प्रजाति हामी नेपाली जातिको रूपमा यो एउटा हिमालको दक्षिणी भूखण्डमा बसिरहेछौँ। त यो जाति चाहिँ कसरी आयो त यो भारतीय भूखण्डमा भन्दाखेरि र कस्ता कस्ता जातिहरू थिए त यहाँ आउँदा भन्दा यो आर्य जातिहरू चाहिँ खास गरिकन 1700 ईस्वी पूर्वतिर जतिखेर यो मोहनजोदारो र हरप्पाको सभ्यता चाहिँ विलिन भयो र त्यस पछाडि नयाँ सभ्यताको इमर्ज नभइसकेको अवस्थामा एउटा लडाकु जाति हिन्दकुश हिमालय पार गरेर इरानको भूखण्डबाट भारतीय भूखण्डतिर चाहिँ आएछ। त्यो जाति यहाँ यो भारतीय क्षेत्रमा गङ्गा ब्रह्मपुत्रको र यो सिन्धु घाटीको मैदानमा फैलिनुभन्दा अगाडि यहाँ चाहिँ 3 किसिमका जातिहरू यो भारतीय आर्यावर्त भनेर भनौँ अहिले हामी भारतीय भूखण्डमा चाहिँ रहेछन्। एउटा निग्रो जो चाहिँ अलिकति यो नोम्याडिक टाइप हो, अलिकति यो प्रकृतिसँग नजिक रहेर जङ्गली घुमन्तेको रूपमा विशुद्ध जङ्गली घुमन्तेको रूपमा थिए भने अर्को चाहिँ अस्ट्रिक जाति, त्यो अपेक्षाकृत रूपमा विकसित जाति अथवा आग्नेय जाति। अहिले पनि हामी दक्षिणतिरको मानिसहरू हेऱ्यौँ भने अपेक्षाकृत रूपमा अलिक बढी काला अनि कपाल पनि हाम्रो भन्दा अलिकति भिन्न ढङ्गको त्यस्तो देख्छौँ। अनिखेर द्रविड जातिहरू, त्यो द्रविड जातिहरू अहिले पनि दक्षिण भारतको एकदम बहुसङ्ख्यक ठुलो जातिभित्र गनिन्छ र यिनीहरूको भाषा पनि यो हिन्दू इरानी भाषाभन्दा अलिकति फरक किसिमको भाषा बोल्ने गर्छन् उनीहरू। यो अहिलेको हाम्रो यो हिन्दू भनिने जुन जाति छ त्यसको मूल हाँगो चाहिँ खास गरिकन मध्य एसिया र इरान हुँदै यो चाहिँ हिन्दकुश पार गरेर सिन्धु नदीको किनारतिर अगाडि बढ्यो 1700 ईस्वीतिर ईसा पूर्वतिर। र त्यो 1700 ईसा पूर्वमा यहाँ आउँदाखेरि चाहिँ उनीहरू कस्ता थिए त भन्दाखेरि प्रकृति पूजक थिए। प्रकृतिमा पनि 4-5 वटा चाहिँ उनीहरूले असाध्यै मान्ने त्यो पूजक शक्ति रहेछ। उनीहरू वर्षालाई मान्थे, अग्निलाई मान्थे, त्यस पछाडि सूर्यलाई मान्थे र यो पूजा चाहिँ उनीहरू यो वेदी बनाएर अग्निको पूजा गर्ने प्रचलन चाहिँ अत्यधिक रूपमा यो आर्य जातिहरूमा थियो भनेर भनिन्छ। र यिनीहरू अलिकति पशुपालक र घुमन्ते, एकै ठाउँमा बस्न मन नपराउने, विभिन्न ठाउँमा सर्दै जाने हुनाले रसियाको दक्षिणी भेगको बाल्कन क्षेत्रबाट खास गरिकन इरानको पठारी भाग हुँदै यिनीहरू चाहिँ जब हिन्दकुश हिमालयमा आए त्यस पछाडि उनीहरूलाई के लाग्यो भने यो ठाउँभन्दा त उत्तम ठाउँ अर्को हुनसक्छ भनेर उनीहरूले खोज्दा खोज्दै केही मानिसहरू चाहिँ दक्षिणतिर लागे, जो चाहिँ अरबको भूमितिर झरे भने केही मानिसहरू हिमालय पार गरेर सिन्धु घाटीतिर यता बढे। सिन्धु घाटीतिर बढेकै जातिले चाहिँ बिस्तारै यो भारतको भूखण्डमा रहेका यो अस्ट्रिक र द्रविड जातिहरू खास गरिकन भनिन्छ। मोहनजोदारो र हरप्पा पनि यो अस्ट्रिक जातिहरूको चाहिँ सभ्यता थियो र त्यो पछि चाहिँ त्योभन्दा दक्षिणतिर चाहिँ द्रविड जातिहरूको बसोबास थियो। त्यो तिनीहरूको कल्चरमा यिनीहरू चाहिँ आएर मिसिन थाले। अब मान्छे चाहिँ बाहिरबाट आएको छ, त्यहाँ बहुसङ्ख्यक मान्छेहरू छन्, उनीहरूको सभ्यता र संस्कृति छ। त्यो सभ्यता र संस्कृतिलाई उनीहरूले बिस्तारो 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 आफूमा एडप्ट गर्दै गए र उनीहरूको संस्कृतिलाई आफ्नो संस्कृति बनाउँदै अगाडि बढे। र त्यो हिन्दू संस्कृतिमा चाहिँ
यो द्रविड आग्नेय र निग्रो जातिहरूको पनि केही पूजा विधानहरू, तिनीहरूले मानेका संस्कारहरू, तिनीहरूका देवी देवताहरू, तिनीहरूले गर्ने आराधनाका कुराहरू बिस्तारो बिस्तारो चाहिँ उनीहरूले एडप्ट गर्दै गए र त्यो पछि गइसकेपछि उनीहरूको संस्कृतिको प्रभावले आफ्ना सांस्कृतिक प्रचलनहरूलाई पनि मोडिफाई गर्दै गए र एउटा चाहिँ यो हिन्दू भनेर सभ्यताको विकास भयो। वास्तवमा त्यो जाति चाहिँ आर्य जाति थियो, त्यो पछि आएर चाहिँ त्यो सिन्धु नदीको किनारमा बसेको मान्छेहरूलाई अरबीहरूले चाहिँ सलाई ह भन्ने, हलाई स भन्ने कारणले गर्दाखेरि चाहिँ उनीहरूले सिन्धुलाई चाहिँ हिन्दू भन्दै त्यो चाहिँ यो जाति नै हिन्दू जातिको रूपमा एउटा सम्प्रदायको, एउटा सभ्यताको विकास चाहिँ भारतीय भूखण्डमा भएको देखिन्छ। त यो अहिले मैले चाहिँ यहाँ एउटा नक्सा यहाँहरूलाई प्रस्तुत गरेको छु। यो जुन गोलो लागेको क्षेत्र छ, खास गरिकन यही भूखण्डमा फैलिँदै यताउता लडाकुको रूपमा, घुमन्तेको रूपमा, पशुपालकको रूपमा उनीहरू चाहिँ यो इरानको नजिक आइसकेपछि चाहिँ अलिकति उन्नत भएछन्। कृषि काम पनि राम्रोसँग गर्न जान्ने, पशुपालन पनि राम्रोसँग गर्न जान्ने, अलिकति साना साना बस्तीहरू पनि बस्दै जान थालेको र यो किसिमको अवस्थामा सभ्यता पुगिसकेको बेलामा उनीहरू चाहिँ त्यहाँबाट यो हिमालय पार गरेर भारतीय भूखण्डतिर बढेको देखिन्छ। त त्यसपछि चाहिँ उनीहरूले यो सभ्यता र संस्कृतिलाई बिस्तारै बिस्तारै अरू कुराहरू पनि मिसाउँदै अगाडि बढेको भन्ने विद्वानहरूको मत रहेको छ। त यो आउँदाखेरि चाहिँ त्यहाँ भारतको अवस्था चाहिँ कस्तो थियो त भन्दाखेरि भारत चाहिँ अपेक्षाकृत रूपमा उनीहरूले त्यो उता देखेको भन्दा अलिकति सभ्य र सुसंस्कृत मान्छेहरू बस्दा रहेछन्। त्यतिखेर उनीहरू के गर्थे त भन्दाखेरि अलिकति पशुपालन धेरै गर्ने भएको हुनाले यो हामी अहिले जे भन्छौँ नि गाई काट्न हुँदैन, हिन्दूले गाईको मासु खाँदैनथे भनेर भन्ने खालको कुरा छ। धेरै विद्वानहरूको मत चाहिँ के रहेछ भने यो गोमांस भक्षणको कुरा चाहिँ आर्यहरूमा असाध्यै धेरै प्रचलन थियो। उनीहरू प्रकृतिको निकटस्थ रहेको र एउटा चाहिँ ठन्डा भूभागबाट आएको हुनाले त्यो भूभागमा चाहिँ गाईको मासुले अत्यधिक हिट पनि दिने, त्यसो भएको हुनाले यो वैदिक आर्यहरूमा चाहिँ यो मांस भक्षणको कुरामा चाहिँ भेदभाव थिएन। त्यो पछि आएपछि चाहिँ जब ब्राह्मण संस्कारको विकास भयो त्यसपछि चाहिँ यो क्रमशः त्यसलाई परित्याग गर्दै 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 अहिंसाको बाटोतिर लगाउँदै संस्कृति चाहिँ त्यसरी विकसित हुन थाल्यो भनेर भनाइरहेको देखिन्छ। राहुल साङ्कृत्यायनले पनि यो आर्यहरू चाहिँ मांसाहारी नै हुन्, त्यो प्रकृतिको नजिक रहेको मान्छेहरू चाहिँ यिनीहरू मौला मस्ताना खालको जाति हो आर्य जाति चाहिँ भन्ने खालको उल्लेख गरेको पाइन्छ भने यो रामधारी सिंह दिनकरले यो संस्कृतिको 4 आयाममा पनि त्यही रायमा आफ्नो राय थप्नु भएको देखिन्छ। त्यसैले यो हामीले बुझेको हिन्दुइजम चाहिँ अहिले जे अवस्थामा छ त्यो धेरैवटा संस्कार, संस्कृति र प्रक्रियाबाट परिमार्जित हुँदै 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 हजारौं वर्षपछि मात्रै यो अवस्थामा आइपुगेको भन्ने देखिन्छ। नत्र उनीहरू चाहिँ यो इरानी भूखण्डबाट जब यो भारतीय भूखण्डतिर पसे त्यति बेला चाहिँ यो एक आपसमा अन्तर सम्बन्धित रहेछन्। यी भूभागहरू एउटा पहाडी भागले थोरै छेकेको तर एउटा फ्री आवत जावत भएको हुनाले त्यहाँको सभ्यता र संस्कृतिहरू क्रमशः खेतीपातीहरू, पशुपालनको प्रक्रियाहरू त्यो चाहिँ यता भारतीय भूखण्डमा आर्यावर्त भनेर भनौँ। अब यो अहिले हामीले भन्दाखेरि चाहिँ त्यो आर्यावर्तमा चाहिँ सर्दै गएको रहेछ। अब यहाँ आएपछि के भयो त उनीहरूलाई भन्दाखेरि चाहिँ यो उनीहरूले लिएर आएको चाहिँ के रहेछ त यता यो सिन्धु घाटीमा पस्दाखेरि भन्दाखेरि यो 1500 ईसा पूर्वतिर चाहिँ बिस्तारै बिस्तारै यो वैदिक रिचुअलको केही कुराहरू उनीहरूले जेनेरेट गर्न सकेछन् र यो सेक्रेट लिटरेचरको रूपमा चाहिँ वेदलाई उनीहरूले मान्ने वैदिक ऋचाहरूको आविष्कार बिस्तारो बिस्तारो हुन थालेको रहेछ र त्यस पछाडि चाहिँ त्यो हिन्दू रिलिजनको रूपमा त्यसले आकार ग्रहण गर्दै गएछ 15औं शताब्दीपछि र 12औं शताब्दीमा आइसकेपछि यो साउदर्न एसियाको यो भूखण्डमा बिस्तारै बिस्तारै यिनीहरू फैलिन थालेपछि यो वैदिक संस्कृति चाहिँ सबैतिर फैलिएछ। त्यो फैलिसकेपछि फर्स्ट फेज अफ हिन्दुइजम चाहिँ कसरी डेभलप भयो त भन्दाखेरि यज्ञ गर्ने उनीहरू एकदमै धेरै वैदिक आर्यहरू चाहिँ त्यो यज्ञको परिपाटी अब कसले चलाउने त भन्दाखेरि चाहिँ यो ब्राह्मण, पुरोहित, ऋषिहरू भनेर उनीहरूले चाहिँ
त्यो स्थापना गरे र त्यहाँ चाहिँ एउटा ब्राह्मणहरूको छुट्टै एउटा चाहिँ सेक्ट तयार भयो र त्यस पछाडि बिस्तारै यो वर्णाश्रम धर्म चाहिँ उनीहरूले स्थापित गर्ने प्रयत्न गरेको भन्ने बुझिन्छ। अब यसैलाई चाहिँ यो पछि गइसकेपछि ब्राह्मण क्षेत्री वैश्य शूद्र भनेर यो कर्मको विभाजन बिस्तारै बिस्तारै गरे र त्यो 8औं शताब्दीसम्म आउँदाखेरि चाहिँ पुराण तयार भयो, उपनिषद तयार भयो, जातिगत रूपमा वर्णाश्रम व्यवस्था तयार भयो र यो तयार भइसकेपछि एउटा टोटल हिन्दू कल्चरको रूपमा यसले चाहिँ यो 8औं शताब्दी पछि चाहिँ एकदमै ग्रहण गर्यो र अहिले हामीले जति पनि यो शास्त्रहरू देख्छौँ, उपनिषदहरू, वेद र वेदान्तको ब्राह्मण ग्रन्थहरू, उपनिषदहरू, आरण्यकहरू र वैदिक यो 4वटा वेदहरू यिनीहरूको सिर्जना भइसकेको अवस्था चाहिँ यो 8औं शताब्दीसम्म खास गरिकन यो गुप्त र मौर्य वंशको शासनकालमा चाहिँ अत्यधिक रूपमा यसमा काम भएछ र त्यो गुप्त र मौर्य वंशको पतन पश्चातको हिन्दुइजम चाहिँ फेरि अन्य विभिन्न खालका यो धर्म र संस्कृतिहरूबाट प्रभावित हुँदै हुँदै त्यसको भनिन्छ त्यो स्वर्णकाल रह्यो गुप्त र मौर्य वंश चाहिँ हिन्दू जागरणमा भने त्यस पछाडि चाहिँ बिस्तारै त्यो चाहिँ स्लो डाउन भयो र अन्य संस्कृतिको इन्क्रोचमेन्ट चाहिँ हिन्दुइजममा बढ्यो भनेर भनिन्छ। र यो 7औं शताब्दीतिर चाहिँ यो हिन्दुइजममा वैष्णव सम्प्रदायको प्रवेश भएछ। त्यसले दुईटा काम गर्यो भनेर भन्छन् हाम्रो यो रामधारी सिंह दिनकरले चाहिँ कि वैष्णव सम्प्रदायले चाहिँ खास गरिकन यो अहिंसामा पनि जोड दियो, पूजापाठमा पनि जोड दियो र दर्शनको क्षेत्रमा केही काम चाहिँ नयाँ दर्शनको प्रतिपादन गर्यो। जस्तो शङ्कराचार्यहरू आए, रामानुजाचार्यहरू आए, वल्लभाचार्यहरू आए र यो द्रविडहरूको प्रभाव चाहिँ हिन्दुइजममा असाध्यै धेरै पर्यो। यो आर्यहरू चाहिँ वैचारिक रूपमा आर्यहरू भन्दा पनि द्रविडहरू, दक्षिणका चाहिँ द्रविडहरू चाहिँ यसमा असाध्यै प्रभावशाली भएर देखा परे र त्यसपछि यो वैष्णव धर्मको प्रवर्तन पछि चाहिँ त्यसमा दर्शन पनि थपियो, कर्मकाण्ड पनि अत्यधिक थपियो। किनभने दक्षिणको मानिसहरू चाहिँ द्रविडियनहरू चाहिँ धेरै कर्मकाण्डमा विश्वास गर्ने, यो पूजाआजामा आराधनामा विश्वास गर्ने त्यो भएको हुनाले उनीहरूले केही आफ्ना देवी देवताहरू पनि यसमा थप्न सफल भए। जस्तो यो शिवको आराधना, कुमारको आराधना, गणेशको आराधना त्यो चाहिँ द्रविडहरूको संस्कृतिबाट यो हिन्दू धर्मले ग्रहण गरेको रहेछ र यो आइसकेपछि यता आर्यहरूले त्यसलाई स्वीकार गरिदिइसकेपछि हिन्दुइजममै त्यो ती देवी देवताहरूको पूजा र प्रचलन यो द्रविड जातिहरूको सम्पर्कमा आएपछि सुरु भएछ। त्यस पछाडि यो 6औं शताब्दीतिरैको अवस्थामा चाहिँ यो वर्णाश्रम धर्म चाहिँ असाध्यै धेरै हिन्दूमा चाहिँ प्रचलनमा आयो र यो उपनिषदहरूको रचना चाहिँ त्यही कालमा लिपिबद्ध गरियो, संहिताबद्ध गरियो। उपनिषदहरू आइसकेपछि चाहिँ त्यसमा यो हिन्दुइजमको जुन एउटा प्रकृति पूजनको परिपाटी थियो त्यो चाहिँ बिस्तारै यो दुईटा अस्ति हामीले भन्यौँ प्रवृत्ति मार्ग र निवृत्ति मार्गको कुरा, निवृत्ति मार्गलाई चाहिँ यो उपनिषदले असाध्यै जोड दियो। अब यसरी बसेर यो लाई खाइ गरेर मोज मस्ती गरेर मात्रै हुँदैन, आत्मतत्त्वको खोजी गरौँ, परमात्मा तत्त्वको खोजी गरौँ भन्ने जस्ता दार्शनिक विचारहरूले प्रधानता पाउन थाल्यो। यो 7औं शताब्दीको आसपासमा लेखिएका यी सारा उपनिषद ग्रन्थहरू पछि यो हिन्दुइजममा चाहिँ दर्शनको प्रभाव असाध्यै धेरै पर्यो र त्यस पछाडि चाहिँ यो एकातिर त्यसरी समृद्ध हुँदै थियो शास्त्रीय रूपमा भने दोस्रो सामाजिक रूपमा चाहिँ यो वर्णाश्रम व्यवस्थाले मान्छेहरूलाई चाहिँ तल्लो वर्णका मान्छेहरू खास गरिकन शूद्र भनिएका जातिहरू चाहिँ असाध्यै थिचोमिचोमा परे। ब्राह्मण र क्षेत्रीहरूको थिचोमिचोमा र त्यो उसमा हीनतामा परेको हुनाले उनीहरूले चाहिँ बिस्तारै बिस्तारै एउटा नयाँ विकल्पको खोजी गर्न थाले र त्यो नयाँ विकल्पको खोजी स्वरूप चाहिँ यो खास गरी ईसापूर्व 8औं शताब्दीमा जब महावीर देखा परे, त्यो महावीर देखा परिसकेपछि चाहिँ यो एउटा त त्यो ब्राह्मणवादको जुन चपेटामा परिरहेको समाज थियो त्यसले एउटा नयाँ विकल्प पायो र उनीहरूले चाहिँ दुईटा काम गरे भनेर भनिन्छ। महावीर पन्थ आइसकेपछि खास गरिकन जैनिजमको सुरुवातपछि चाहिँ यो व्रत र उपासनाको परिपाटीलाई र अहिंसाको परिपाटीलाई चाहिँ अत्यधिक जोड दिइयो। पशु बलिको जुन प्रथा एकदम डरलाग्दो थियो त्यतिखेर, त्यसलाई चाहिँ कम गर्नको निम्ति त के गर्ने त भन्दाखेरि त्यही हिन्दू धर्मावलम्बीहरू, त्यही आर्यहरू भित्रकै एउटा शाखाले चाहिँ एउटा यस्तो परिपाटी विकास गर्यो
जसलाई चाहिँ महावीरले असाध्यै धेरै स्थापित गरे र उनले अहिंसामा असाध्यै जोड दिए। यतिसम्म गरे कि साना साना किरा फट्याङ्ग्राहरू पनि हामीबाट चाहिँ हत्या नहोस् भनेर त्यो सजगता अपनाउने त्यो तपश्चर्याको परिपाटीलाई चाहिँ जैनिजमले एकदमै जोड दियो र त्यो एउटा छुट्टै शाखाको रूपमा त्यो चाहिँ पछाडि विकसित भयो र त्यसले अहिंसालाई असाध्यै जोड दिएको हुनाले अब यतातिर हिन्दूहरूले पनि के गर्न थाले भन्दा अब यो काटमार र बलि प्रथाको क्रमशः कम गर्दै जानु पर्यो भनेर उनीहरूले अहिंसाको कुरालाई चाहिँ एकदमै जोड दिए र पछिल्लो चरणमा उपनिषदहरूले पनि र यो कैयौँ पुराणहरूले पनि हिंसाको कुरालाई आलोचना गर्न थाले र ती कथाहरू चाहिँ शास्त्रहरूमा क्रमशः घुसाउँदै गइयो, लग्दै गइयो। त त्यस पछाडि अर्को एउटा त्यो बेलामा चाहिँ के काम भएछ भन्दा यो पूर्व पश्चिम उत्तर दक्षिण हिन्दूलाई फैलाउने काम चाहिँ यो रामायण र महाभारत जस्ता दुईटा मूल ग्रन्थहरूका कथाहरूले मानिसहरूलाई असाध्यै प्रेरित गरेछन्। अब त्यहाँ चाहिँ यो भारतको मगधदेखि लिएर श्रीलङ्कासम्मको कथा छ यो महाभारतमा। रामायणमा त्योभन्दा पनि परको कथा छ भनिसकेपछि एउटा ठुलो भूखण्डका कथाहरूलाई चाहिँ यो रामायण र महाभारतले एकीकृत गरिदिइसकेपछि मानिसहरूमा चाहिँ त्यो एउटा ठुलो जमात त्यसमा एकीकृत हुन थाल्यो र यो हिन्दू कल्चरलाई बिस्तारै विकसित गर्न थाल्यो। त यो चाहिँ खास गरिकन यो मौर्य र गुप्त वंशको चाहिँ असाध्यै ठुलो देन हिन्दुइजममा देखिन्छ। खास गरी राजाहरूले त्यो स्वीकार गरिसकेपछि त्यो धार्मिक प्रचलनलाई उनीहरूले अङ्गीकार गरिदिइसकेपछि सर्वसाधारणलाई फैलाउन पनि सजिलो हो र त्यस पछाडि त्यो सँगसँगै एउटा वर्ग चाहिँ अझै पनि त्यो यो वर्णाश्रम धर्मको चाहिँ किनारामा परिरह्यो कि तल्लो वर्गको मान्छेहरू खास गरिकन शूद्र जातिहरूलाई चाहिँ शूद्र र वैश्य जातिहरू चाहिँ यो मूल धारमा आउन सकेनन्। एकदम धेरै पूजापाठको प्रचलन चाहिँ बढ्यो। वैष्णव धर्मको प्रवेशपछि अझ भक्तिको एकदमै धेरै प्रचलन बढ्यो। मन्दिरहरूमा गएर पूजा गर्ने कुराहरूमा पनि त्यहाँ पनि विभेदहरू हुन थाल्यो र बिस्तारै अर्को एउटा धर्मको उदय भयो बुद्धिज्मको रूपमा। यो 5औं 6औं शताब्दीमा जुन बुद्धले ज्ञान प्राप्त गर्नुभयो त्यो ज्ञान प्राप्त गरिसकेपछि अब यो संसारमा एउटा अर्को नयाँ प्रचलन ईश्वरको बारेमा जुन खालको उपनिषदहरूले व्याख्या गरेका थिए, पुराणहरूले व्याख्या गरेका थिए भगवानको बारेमा, ईश्वरको बारेमा, त्यो बुद्धले अलिकति नकार गरेर के गर्ने त मान्छेलाई रिफाइन गर्नको निम्ति चाहिँ यो अनावश्यक प्रश्नहरूमा अनावश्यक रहस्यवादतिर लैजानुभन्दा जीवनको यथार्थबोध आफ्नै जीवनमा गरौँ भनेर उहाँले चाहिँ नयाँ किसिमको प्रतिपादन गर्नुभयो त्यो साधनाको परिपाटी र त्यहाँ चाहिँ सन्यासलाई एकदम जोड दिएर लगियो। अब सङ्घको कुरा चाहिँ महावीर पन्थमा जैनिजममा आइसकेका थियो। त्यसलाई बिस्तारै हामी यता हिन्दूहरूले पनि ग्रहण गर्दै गरेका थिए। तर यता बुद्धिज्ममा आइसकेपछि त्यसलाई त्यो सङ्घको कुरालाई चाहिँ असाध्यै धेरै जोड दिइयो र ठुल्ठुला बिहारहरू बनाइयो र धेरै मान्छेहरू चाहिँ सन्यास्त भए। अब त्यस पछाडि समस्या फेरि के आयो भन्दा सन्यासको धर्म त उपनिषदले पनि जोड दियो, उसले जैनिजमले पनि जोड दियो, बुद्धिज्मले पनि जोड दियो। गृहस्थहरूलाई के गर्ने त भनिसकेपछि बुद्धिज्मभित्र फेरि एउटा परिपाटी विकास भयो। त्यसलाई चाहिँ यो महायान बुद्धिज्म भनेर यो प्रथम शताब्दी आउँदा नआउँदा चाहिँ फेरि बुद्धिज्ममा पनि हाँगो फाट्यो र हिनयान र महायान भनेर बुद्धिज्म छुट्यो। त्यसै गरिकन यहाँ अब गृहस्थहरूले पनि यो चाहिँ धर्मको परिपालना चाहिँ गर्न सक्छन्। कसरी गर्ने त भन्दाखेरि हामी कहाँ पनि वर्णाश्रम व्यवस्था हिन्दूहरूले पनि फेरि त्यो बुद्धिज्मको र जैनिजमको जुन कुराहरू थियो त्यसलाई हामीले पनि अब स्वीकार नगर्ने हो भने हाम्रो धर्म चाहिँ बिलाएर जान्छ भनेर फेरि हिन्दूहरूले वर्णाश्रम व्यवस्थाको कुरा ल्याए र 25-25 वर्षको मान्छेको आयुलाई सरदर 100 वर्ष मान्ने हो भने 25-25 वर्ष छुट्याएर 4वटा वर्ण व्यवस्थामा फेरि विभाजन गरियो र गृहस्थहरूको पनि यो मुक्तिको बाटो छ है भनेर देखाउने प्रयत्न गरियो। त यो बुद्धिज्मलाई बिस्तारै कमजोर बनाउने गरिकन ल्याइएको अर्को एउटा परिपाटी थियो जसले हिन्दुइजमभित्र एउटा अर्को नयाँ धारणाको सुरुवात गरायो र त्यस पछाडि बिस्तारै बिस्तारै अब त्यो यो भारतीय भूखण्ड बुद्धिज्म र हिन्दुइजमको प्रतिस्पर्धामा गयो र दक्षिणका हिन्दू राजाहरूले आफूलाई चाहिँ यो इस्ट एसियातिर विस्तार गरे। त्यो इस्ट एसियातिर विस्तार गर्दा गर्दै मालबार द्वीप समूह भनेर भनिन्छ। अहिले इन्डोनेसिया, जावा, सुमात्रा, बाली यो क्षेत्रदेखि लिएर इन्डोनेसियासम्मको भूभाग चाहिँ एकताका
हिन्दूहरूको कब्जामा आयो। खास गरिकन विजयनगर साम्राज्य भन्ने यो दक्षिणको जुन हिन्दू राजाहरू थिए उनीहरूले चाहिँ त्यता आफूलाई प्रसार गरे र त्यो मुस्लिम धर्मको प्रभाव एकदम आएर चाहिँ यो लगभग 13औं शताब्दीतिर जब यो पाकिस्तानको भूभाग हुँदै यो आर्यावर्तमा प्रवेश गर्यो, त्यो आइसकेपछि भने फेरि एउटा नयाँ च्यालेन्ज आयो कि यो तल्लो शूद्र भनिएका जातिहरूलाई जुन हेलामा पारिएको थियो त्यो एउटा ठुलो ग्रुप फेरि मुस्लिम सम्प्रदायतिर गयो र त्यो सम्प्रदायतिर आकर्षित भएको वर्गलाई तान्नको निम्ति फेरि चाहिँ कबीर नानक जस्ता मानिसहरू देखा परे र यसरी यो हिन्दू धर्मको अन्य धर्महरूको परिपाटी र साधना विधिहरू जसरी जसरी विकसित हुँदै गयो हामी आफूतिर पनि एकुमुलेट गर्ने त्यसलाई चाहिँ आफूतिर तान्ने प्रयत्नहरू र परिपाटीहरूको विकास पनि उनीहरूले क्रमशः यो समयक्रममा गर्दै गएको देखिन्छ र यो 720 ईस्वी पूर्वतिर आएर मुगल एम्पायरहरूले चाहिँ यो यहाँ जुन भारतीय भूखण्डमा राज्य गरे त्यसपछि चाहिँ यो ब्रिटिसहरू नआउँदासम्म यो 18-19औं शताब्दीसम्म चाहिँ खास गरिकन यो चलिरह्यो, द्वन्द्व चलिरह्यो र त्यो 19औं शताब्दीमा जब भारत स्वतन्त्र भयो त्यस पछाडि चाहिँ बिस्तारै फेरि यो हिन्दू र मुस्लिमको अवस्था एकदम विकराल छँदै थियो। पाकिस्तान छुट्यो, बङ्गलादेश छुट्यो, त्यस पछाडि भारतमा रहेका जुन हिन्दूहरू थिए 80% भन्दा बढी नेपाल भारतको भूखण्डमा त्यो चाहिँ अहिले पनि यो वर्णाश्रम धर्म र यो जुन पूजा आराधनाको परिपाटी छ त्यो परिपाटी अहिले पनि हिन्दुइजमभित्र कायम छ भने बुद्धिज्म र यो जैनिज्मबाट लिएको यो चाहिँ सङ्घात्मक जुन चाहिँ संस्कार छ र त्यो सन्यासको जुन संस्कार छ त्यो पनि एकुमुलेट गर्दै यसरी अगाडि बढिराखेको छ। र यसरी हेर्दाखेरि चाहिँ यो अन्य धर्महरूको प्रभावलाई आफू अनुकूल बनाउने जातिमा चाहिँ यो आर्य जाति असाध्यै धेरै अगाडि रहेको देखिन्छ। अन्य जातिहरूका धर्म संस्कृति संस्कारहरूलाई त्यतिकै छोडिदिएको भए यो यति संसारमा यति बलियोसँग स्थापित हुने र आफूलाई दार्शनिक रूपमा आराधनाको परिपाटीको रूपमा जीवनशैलीको रूपमा यो चाहिँ धार्मिक दर्शन र यो परिपाटीलाई अहिले जुन ढङ्गले स्थापित गरेको छ हिन्दुइजमले त्यो गर्ने कुरा चाहिँ गर्न सम्भव थिएन र यो संसारमा सबैभन्दा यो अरू सम्प्रदाय र अरू संस्कृतिलाई आफूभित्र भित्र्याउनेमा चाहिँ यो हिन्दुइजम असाध्यै अगाडि रहेको र असाध्यै सहिष्णु धर्मको रूपमा संसारभर मानिन्छ। बुद्धिज्मले शान्तिको वकालत गरे पनि सांस्कृतिक रूपमा अन्तर्घुलन हुने र उनीहरूको संस्कृतिलाई स्वीकार गर्ने कुरा चाहिँ यो हिन्दुइजमले असाध्यै यो ऐतिहासिक रूपमा आफूलाई अब्बल साबित गरेको छ भन्ने चाहिँ यो पुस्तकले व्याख्या गर्छ। यसलाई धेरै गहिरोसँगले अध्ययन गरियो भने यसका विविध पाटाहरू हाम्रा बुझाइहरू चाहिँ यसरी माझ्न मद्दत गर्छ भन्ने लाग्छ। मैले सरसर्ती चाहिँ यो आजको छलफललाई उठान गरेँ। अब अरू साथीहरूले सप्लिमेन्ट गर्नुभयो, केही प्रश्नहरू आयो भने फेरि हामी चाहिँ त्यसमा अलि छलफललाई ह्यान्डेज गर्नु पर्ला। मैले यो अब कसले कसरी थाहा हुन्छ सर यो चाहिँ स्लाइड चाहिँ अलिकति च्याट बक्समा आएको ऊ पनि पढ्छु, धेरैजनाले लेख्नु भएको छ। अलिकति तपाईको आज आवाज सानो भयो भन्ने पनि साथीहरूबाट आइरहेछ। अनि बत्ती आइसक्यो चाहिँ यो अझ राम्रो सुनिँदैन भनेर मैले चाहिँ ठिक्क डिस्टेन्समा बसेर बोलेको। अलिकति सुनिएन भनेर यहाँ आइरहेछ। यहाँ लेख्नु भएको रहेछ, उषाजीले लेख्नु भएको छ, अरू साथीले पनि लेख्नु भएको छ। तपाईँको पनि त्यस्तै हो। अलि नजिक आउनु, अलिकति टाढै सुनिएछ। सबैकोमा त्यस्तो सुनिया हो भने चाहिँ कमजोरी होला, नत्र भने चाहिँ सुनिनु पर्ने हो। अनि के छ, अनि बत्ती पनि आइसकेको छ, बत्ती बाल्नु भयो नि हुन्छ। ठीक छ सर, अब लगभग साउन्ड त आएकै छ सर उसरी। हजुर हजुर साजीकोमा रहेछ। हजुर हजुर यो पुस्तक चाहिँ म सेयर गरौँला अहिले। हजुर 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 त्यो U3कोमा राखिदिनु, मैले फेरि लिङ्क सेयर गरिदिनु भनेर भन्नुभएको छ सरहरूले। म यहाँ पुस्तकको कभरै सेयर गरिदिन्छु। अनि यो देखिन्छ है? देखियो सर। यो यसको लिङ्क चाहिँ म उसमा ग्रुपमा सेयर गरौँला। अस्ति पनि गरेको थिएँ मैले गर्न चाहिँ।
आज सेयर गरिदिनु। सुवर्णजीलाई, सबैले इमेल टिपाउनु भयो होला, सुवर्णजीले सर्कुलर गरिदिनु भयो हुन्छ, तपाईँलाई जुन पठाएको छु मैले त्यसमा सर्कुलर गरिदिनु भयो भने भइहाल्छ। हस्, अब ह्यान्ड रेज गरेको त देखिएन त सर यता कसैको। बिस्तारै क्वेसन आउन सक्छ, अरू थप्दा पनि हुन्छ कसैले। कृष्णकुमार सरले हात उठाउनु भएको छ। हजुर ल ल ल आयर सरको। नमस्कार। नमस्कार। हजुर धेरै राम्रो कुरो गर्नुभयो सरले यहाँ, तर यो कुरो कस्तो भनेपछि केही कुरा यो हिन्दू धर्ममा हजुर अब यो मनुस्मृतिमा लेखिएको कुरो कतिसम्म चाहिने विश्वासयोग्य हो, यो जसमा अब 4 जातको उत्पत्तिको कुरो त्यसमा लेखेको छ र जातले कुन जातले के कर्म गर्ने, कसले कसरी विवाह गर्ने, यो सबै त्यसमा छ। यो कुरो कसरी पत्याउने होला? यो ब्राह्मणको जन्म मुखबाट, क्षत्रियको जन्म बाहुबाट, वैश्यको जन्म तिघ्राबाट, शूद्रको जन्म खुट्टाबाट भन्ने यस्तो पनि छ। यो के हो? यो अलिक प्रश्न पारिदिनुहुन्छ कि? हस्, यति हो सर मेरो जिज्ञासा। हस् हस्। रमाकान्त सरले पनि हात उठाउनु भएको छ। हजुर सरले अनम्युट गर्नुभयो हुन्छ सर। सबैको आफ्नो सप्लिमेन्टहरू र क्वेसनहरू राखौँ, त्यस पछाडि एकैचोटि कुरा गरौँला नि त। ल ठिक छ। अब रमाकान्त सर र हिम्मत सरले राख्नु नि त। अहिले रमाकान्त सर। सबैलाई नमस्कार। धीर सर, अब नमस्कार। केही नराखौँ भन्दाखेरि सरलाई चाहिँ अब उत्साह नहोला भनेर चाहिँ मैले राखेको। म पनि अलि चाहिँ अध्ययन गर्ने अघि। अब यो मेरो पुस्तक सरले हेर्न भ्याउनु भएको छ कि छैन, ब्रह्माण्डभित्र सापकोटा खोज्दा भन्नेमा चाहिँ पनि मैले चाहिँ त्यसमा ठ्याक्कै मैले यो हिमालय क्षेत्रबाट र यो सिन्धु नदीको सभ्यताबाट हिमालय सभ्यता र सिन्धु नदीको सभ्यता मिलाएर हिन्दू बन्या हुनुपर्छ भन्ने चाहिँ निष्कर्ष मेरो अध्ययनको। अब निष्कर्ष पनि एउटा त्यही हो सरको, त्यो र मेरो चाहिँ अध्ययन चाहिँ एकै ठाउँमा भेट भएको छ। नम्बर 1। नम्बर 2, आर्यहरू भनेको चाहिँ घुमन्तेहरू रहेछ। संसारमा धेरै जो चाहिँ घुमे, हामी आर्य सभ्यता भन्छौँ। हिन्दू धर्मको चाहिँ, हिन्दू संस्कृतिको चाहिँ मूल यसका चाहिँ अध्येताहरू भनौँ न, यसका रिसर्चरहरू, यसलाई थ्योराइज गर्ने मान्छेहरू चाहिँ आर्यहरू रहेछन्। ती आर्य भनेका चाहिँ घुमन्ते रहेछन्, फिरन्ते रहेछन्। प्रकृतिमा जब उनीहरू मानव सभ्यतामा आए त्यसपछि कहाँ गयो भने कम्फोर्टेबल लाइफ होला, कहाँ गयो भने जीविकोपार्जन सजिलो होला, कहाँ गयो भने सुरक्षित होला भन्ने खुब्दै जाँदा, घुम्दै जाँदा पानी खोजे होलान्, अक्सिजन खोजे होलान्, अब स्वच्छ हावा खोजे होलान्, औषधि खोजे होलान्, खानेकुरा खोजे होलान्। प्रकृतिमा चाहिँ जहाँ कम्फोर्टेबल हुन्छ त्यस्तै खोज्दै गए होलान्। र एउटा हामीले सिम्पल टु कम्प्लेक्स भन्छौँ नि, हामी सामान्य हिसाबले कसैले पढेको किताबमा लेखेको भन्दा पनि एउटा सामान्य हिसाबले चाहिँ कहिले मनमा चाहिँ सबैको मनमा आउँछ। सबैलाई सताउने कुरा चाहिँ जबसम्म उत्तर आउँदै गर्छ विज्ञान हुन्छ। यसरी मेरो मुखबाट आवाज आइरहेछ, सबैको मुखबाट आवाज आइरहेछ, यहाँ भोकल कर्ड छ। सबै मान्छेलाई, संसारका 7 अरब मान्छेहरूलाई अहिले सबैले टक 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 चाहिँ 2टा साना जीवकोषहरू आएर मिलेर फिट गरेर यसरी यहाँ आँखा बनाएको छ, यहाँ दाँत मुख बनाएको छ, यहाँ चाहिँ भोकल कर्ड राखिदिएको छ। यहाँ सबै हाम्रो चाहिँ हिजो अस्ति कुरा भएको थियो मनोविज्ञानको विषयमा, हाम्रो चाहिँ शरीर विज्ञानको विषयमा, यो चाहिँ सोमेटिक सिस्टम, अटोमेटिक सिस्टम, हाम्रो चाहिँ यो चाहिँ के अरे कन्सियस माइन्ड, सबकन्सियस माइन्ड, यो सबै जुन खालको बनाएको छ नि। आज हामी कम्प्युटर, यो प्रविधि विज्ञानको विषयमा हामी जो चमत्कार हुन्छ कहिले यो भन्दा त हजारौं गुणा हामी आफै चमत्कार छैन र। यसै हेर्दाखेरि अब यो म अहिले 70 वर्ष भएको मान्छे अघि कहिले भाइरस स्क्यान गर्नु पर्यो नि छैन, त्यो चाहिँ केही चाहिँ गर्नु पर्यो नि छैन। मैले किनेर चाहिँ कम्प्युटर 2 वर्षको वारेन्टी भन्छ, मेरो 70 वर्षको वारेन्टी भइसक्यो। अलिअलि कहिले यसो चाहिँ मर्मत गर्नु पर्यो होला हैन।
त्यसो चाहिँ भोकल कार्ड पनि सबै ठिकै छ, यसो गरेछ उसो गरेछ, यो सबै यसरी बनिएको छ उसरी बनिएको छ, बनेको चाहिँ सबै कुरा त विज्ञानले व्याख्या गर्न जान्यो हगि। अनि यस्तै हेरेर रोबोट सोबोट मान्छे बनाएर चाहिँ त्यो के चाहिँ आजभोलि चाहिँ उसले बनाएको छ रोबोट बोल्ने गर्ने। यता सिङ्गापुरतिर अब नर्सिङ काम गर्नको लागि, होटलमा काम गर्नको लागि पनि चाहिँ रोबोट बनाउन यस्तै मान्छे जस्तै चाहिँ यो चाहिँ कम्प्युटरले कमान्ड गरेर भनेर चाहिँ बनाउन जान्यो। तर हामी जस्तै त बनाउन जानेन भनेपछि यो कसरी बन्यो लास्टमा अन्तिममा गएर भनेपछि अनि मान्छेलाई चाहिँ जब उत्तर आउँदैन भगवान त छ के अरे, ईश्वर त छ के अरे भन्ने चाहिँ अनि मान्छेलाई चाहिँ ईश्वरप्रति आस्था बनाउने चिज त यही हो। अब अहिले त पानी पर्नको लागि चाहिँ यसरी पानी पर्छ वायुमण्डलमा, भोलि पानी पर्न सक्छ, यताबाट बङ्गालको सागरबाट यसरी खाडी यसरी पानी यसरी यो मनसुन आएको छ, यताबाट मनसुन आएको छ, यसरी गएर टोकिएर पानी पर्छ भन्ने कुरो अहिले अलिअलि चाहिँ परेर हामीलाई झल्याक झुलुक दिमागमा आउन थाल्यो। त्यति बेला त असिना कसरी पर्छ, गर्जन चाहिँ कसरी, पानी पर्छ कसरी भन्दा त चमत्कार यहाँभित्र त कुनै दैवी शक्ति छ। यो त सबै पानी पर्ने पनि भगवान हो, यो सबै भगवान हो भनेपछि भगवानको चाहिँ ईश्वरको मान्छेले परिकल्पना कहाँबाट गर्यो भन्दा जब प्रकृतिमा चाहिँ सबै दुःख खुसी दुखी हुने कुरा, अप्ठ्यारा हन्डर सबै कुराहरू चाहिँ जब देख्यो त्यसपछि ईश्वरको परिकल्पना गर्यो होला। यो त हामीले स्वाभाविक रूपले अनुमान गर्दै जान्छौँ। खानेकुरा हेर्दै जाँदाखेरि पनि मान्छेले चाहिँ विकास गर्दै जाँदा विकासको क्रममा कति कुराहरू चाहिँ खाएर मर्यो होला, खान नहुने चिज। आज पनि मान्छेले विषालु च्याउ खाएर मर्या छ, त्यति बेला के खायो होला, जङ्गलमा प्रकृतिमा के खायो होला के नखायो होला। जनावरहरू चाहिँ सुरुमा त जनावरै खायो जम्मैले। त्यस कारण कसैले चाहिँ आजभोलि चाहिँ हाम्रा यो पुरोहित भन्नु र चाहिँ यो अध्येता भन्नुमा फरक रहेछ कि। पुरोहितहरूले चाहिँ अलिअलि पढेको कुरा, किताबमा भनेको कुराहरूलाई चाहिँ व्याख्या गरिदिएर गलत व्याख्या गरिदिएर पुरोहितहरूले बिगारिदिया रहेछ कतिपय कुराहरू। पहिलेका हाम्रा आर्य मुनिहरू ऋषि मुनिहरू चाहिँ ती सबै मान्छेहरू ती सबै मांसाहारी थिए क्या सुरुमा। किन भन्दा युगै मांसाहारी युग थियो त, अनि अरू केही खेतीपातीको विकासै भएको थिएन, अन्नको विकासै भएको थिएन भने हाम्रा ऋषि मुनि ती सबै चाहिँ उहरू चाहिँ मांसाहारी थिए, मासु खान्थे, काँचो मासु खान्थे। अनि बिस्तारै चाहिँ पकाएर आगोको आविष्कार भयो, धातुको आविष्कार भयो, अब यसरी राम्रो हुँदो रहेछ भनेर सिक्दै आयो। हामीले सामान्य नेपालकै इतिहास हेरौँ न, हाम्रा राजाहरू चाहिँ के थिए, हाम्रो चाहिँ गोपाल वंशी राजा र महिष वंशी राजा, जसले धेरै भैँसी पाल्न सक्यो, आफूले भैँसी पाल्ने राजा भयो, गाई पाल्न जान्ने राजा भयो। अनि चाहिँ धेरै गाई पाल्नेहरूले चाहिँ अर्कोले चाहिँ गाई नहुनेले के गर्छ, म कहाँ आइज मेरा गाई दुई, मेरा गाईको चाहिँ गोबर सोबर भलाई, यसलाई घाँस सास दे अनि यही पालेर बस्न भनेर भनेपछि जसले गाई जम्मा गरेर राख्यो ऊ चाहिँ मालिक भयो, राजा भयो। जसले उस कहाँ काम गर्ने भयो ऊ कामदार भयो, श्रमिक भयो। वर्ग विभाजन खेतीको युग भइसकेपछि, पशुपालनमा आइसकेपछि अनि सुरु भयो। अनि त्यही पशुले चाहिँ कहाँ प्रकृतिमा गयो, खायो, उब्जेको चिजहरू खायो। यो मान्छे त यो पशु मरेन भने हामी पनि किन मर्छौँ होला र भन्यो होला, त्यही टेस्ट गर्यो होला, जङ्गली मकै खायो होला, धान खायो होला, के खायो होला, अनि खेतीपाती गर्न जाने होला, प्रकृतिबाटै सिक्यो। अर्थात् सबै कुराहरू चाहिँ मान्छेले प्रकृतिबाटै सिक्दै जाँदाखेरि उसले चाहिँ आफ्ना चाहिँ सबै अब त यो गाई त यस्तो दुध दिने भएपछि, यस्तो पोसिलो चिज भइसकेपछि पहिले त गाईको दुध चाहिँ बच्चाले खायो होला, यो बच्चाले खाएपछि हामीले नि खाएर हेरौँ भनेर टेस्ट गर्यो होला। अनि चाहिँ भैँसीको पनि त्यस्तै भयो होला। अनि त्यसपछि बाठो भयो मानव जातिले चाहिँ र अर्कोको खोसेर बच्चाको खोसेर खान थाल्यो। यस्तो दुध दिने पोसिलो यो दुध खान भनेपछि यसलाई काटेर नखाउँ, यसलाई नखानु भन्ने उसले एउटा आचार संहिता बनाइदियो, त्यही धर्म भयो होला। अनि त्यसपछि चाहिँ के भयो होला चाहिँ भन्दा अब चाहिँ यो चाहिँ अनि त्यसपछि अब यसका अरू चाहिँ वैज्ञानिक पक्षहरू चाहिँ खोज्दै खोज्दै गयो होला। त्यसो भएर अघि चाहिँ सरले चाहिँ राख्नुभयो एउटा यो मनुस्मृति कस्तो भयो होला। मेरो अध्ययनले के भन्छ भन्दा अहिले कानुन बनाउँछन्, आचार संहिता बनाउँछन् नि, मनुस्मृति भनेको चाहिँ कुनै धर्म वा आध्यात्मिक शास्त्र होइन थियो। त्यो बेलाको चाहिँ जुन बेला धर्म प्रधान युग थियो, धर्मका आधारमा चाहिँ मान्छेले यसो गर्यो भने पाप हुन्छ, यसो गर्नु राम्रो हुन्छ, यसो गर्नु नराम्रो हुन्छ, बिहान उठिसकेपछि यसो गर्नुपर्छ। त्यहाँ चाहिँ मान्छेको सारा जीवन चक्र जे छ नि दैनिकी चाहिँ बिहान उठेदेखिबाट लिएर खान हुने खान नहुने, विवाह गर्ने, बाल बालिका अवस्थादेखिबाट वृद्ध अवस्थासम्म, यौन विज्ञानसम्म, बुढाबुढीहरू चाहिँ अथवा विधवा विवाहसम्म है, यी सबै कुरा चाहिँ मनुस्मृतिले चाहिँ सन्तानोत्पादन प्रक्रिया, यी सबै कुराहरूको लागि उसले के बनाइदियो भन्दा कानुन बनाइदियो।
अनि जात पनि कसरी बनाइदियो त भन्दा जबसम्म चाहिँ यो चाहिँ हाम्रो चाहिँ ऋषिमुनिहरूको चाहिँ पालासम्म पनि चाहिँ वैदिक शास्त्रका अध्येताहरू हाम्रो अब वेद पुराणहरूमा पनि अब महाभारतमै पनि हामीले हेर्दाखेरि चाहिँ त्यहाँ रामायण महाभारतको कालसम्म पनि जातीयताको चाहिँ त्यति धेरै चाहिँ कुरा आएको छैन नि। पछि आएर चाहिँ यो चाहिँ जब यो पेसामा चाहिँ राम्रो शुद्ध मतलब सफा भएर चाहिँ सफा जीवनशैलीको पेसा गर्ने मान्छेहरू चाहिँ टेबल वर्कर भने जस्ता व्हाइट कलर जब गर्ने भने जस्ता मान्छेहरू ती एउटा जातिमा बने, अरू जस्ता जातिमा बने। अनि थरहरू भन्दाखेरि जस्तो यहाँ भण्डारी सर हुनुहुन्छ, भण्डारी सर भने हजुर कसरी बनिया रहेछ भन्दा मेरो अध्ययनले के बताउँछ भन्दा हजुरहरू चाहिँ सिजा राज्यमा हुँदाखेरि चाहिँ तपाईँहरू चाहिँ अर्थ मन्त्रालय अन्तर्गत हुनुहुन्थ्यो, तपाईँहरू राज्यको कोष गुडी चलाउनुहुन्थ्यो। थापाहरूको थिए, तिनीहरू सेनाहरू थिए, तिनीहरू प्रहरीको मान्छेहरू थिए होइन। कोही चाहिँ पद पाएका आधारमा थर भएको छ, कोही बसाइका आधारमा चाहिँ। हामी चाहिँ यो कोटा, देवकोटा, सापकोटा, बाँसकोटा यी सबै बसाइ सराई कुन कुन कोटमा बसे त्यो बसेका आधारमा कोटा भएका छन्। यो त कति यो 1000 वर्ष अगाडि मात्रै भएको छ यो थरहरू। अब गोत्रहरू चाहिँ कुन बेला भएको छन् भन्दा यो पशुपालन युगमा भएका छन्। गाईहरू चाहिँ पाल्ने बेला चाहिँ यता गाईहरू, यो गाई हेर्ने मान्छे चाहिँ कौडिन्य गोत्रका, धेरै बथानहरू चाहिँ हेरी ती 50वटा गाई हेर्ने चाहिँ तिमी वत्स गोत्रका, तिमी यता हेर्ने चाहिँ अर्को चाहिँ के गोत्रका, आत्रेय गोत्रका, तिमी कौडिन्य गोत्रका भनेर ती गाई हेर्ने मान्छेहरू चाहिँ बाँड्दाखेरि चाहिँ यत्र तत्र चाहिँ गाई छरिन्थे। अनि त्यहाँबाट तिनै चाहिँ गाईहरू चाहिँ हेर्ने मान्छेहरूको चाहिँ जसको जिम्मेवारी थियो त्यहाँबाट चाहिँ गोत्र बन्या हो कि भन्ने पनि कहीँ कतै तर्कहरू छन्। यसकारण चाहिँ र यी सबै कुराहरूको पछाडि चाहिँ सबैभन्दा पहिली भाषा चाहिँ के रहेछ भनेर भन्दाखेरि चाहिँ यो उनै रहेछ, संस्कृत भाषा नै रहेछ सबैभन्दा पहिलो उत्पत्ति भएको। जस्तै मैले आफ्नो किताबमा पनि लेखेको छु नि, त्यहाँ के अरे होरा हेर्ने भन्थ्यो संस्कृतमा, होरा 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 भन्दा भन्दै चाहिँ आवर भएको छ। अब भनौँ न त्रिकोणमिति संस्कृत शब्द हो, पछि अङ्ग्रेजीमा त्रिकोणोमेट्री भएको छ। मातर संस्कृतमा छ, मातरबाट मोदर भएको छ होइन। अब ज्यामिति, ज्यामितिबाट चाहिँ ज्योमेट्री बनिएको छ। यस्ता धेरै कुराहरू चाहिँ जे छ अथवा यो अङ्ग्रेजी भाषा अरू भाषाहरू पनि चाहिँ संस्कृत भाषाबाट चाहिँ प्रभावित भएको रहेछ भन्ने पनि अध्ययनले देखाउँछ। त्यसकारण चाहिँ यो हिमालयन सभ्यता, आर्य सभ्यता अनि चाहिँ संस्कृत र यो जो धेरै घुम्छ नि, हाम्रो चाहिँ दामोदर सरले चाहिँ उहाँ कहिले जापानको, कहिले चाहिँ क्यानाडाको, कहिले उहाँको बेलायतको, कहाँको सारा अनुभव बताउनुहुन्छ नि। जो मान्छे धेरै घुम्छ, पढेर जान्दछ, हेरेर घुमेर डुलेर जान्दछ भने चाहिँ संसारमा जति धेरै घुमन्ते हुन्छन् ती घुमन्तेहरूसँग धेरै खालको नलेज एन्ड एक्सपिरियन्स हुन्छ। त्यसकारण चाहिँ ती आर्यहरू चाहिँ भनेका घुमन्तेहरू थिए होइन। ती घुमन्ते भए हुनाले अरूको तुलनामा आर्यहरू चाहिँ धेरै टाढाबाट थिए र तिनीहरूले नै चाहिँ पहिली भाषाको उत्पत्ति। अब संस्कृत भाषामा जति चाहिँ धेरै ग्रन्थहरू, धेरै श्लोकहरू अन्त छैनन् भनेपछि त यही सबैभन्दा पुरानो रहेछ। त्यसो भइसकेपछि यसले चाहिँ हिन्दू धर्म, हिन्दू संस्कृतिलाई झन् धेरै त्यति बेला फैलाएछ, पछि चाहिँ हराएछ। कुन बेला कसरी चाहिँ यो चाहिँ अलिकति चाहिँ हराउन थाल्यो भन्दा अघि चाहिँ भारतको चाहिँ चर्चा गर्नुभएको थियो सरले। त्यो म्याकालेको चाहिँ रोबर्ट म्याकाले चाहिँ जब भारतमा उनीहरू चाहिँ आउँदाखेरि के भनिन्छ त्यहाँ सरहरूले चाहिँ पढ्नुभयो होला। जब अङ्ग्रेजहरू भारतमा आएका थिए त्यति बेला अङ्ग्रेजहरू भारतमा आउँदाखेरि चाहिँ 90% भन्दा बढ्ता साक्षर थिए अरे त्यहाँ। अहिले भारतमा जति चाहिँ विद्यालयहरू छन् त्यो भन्दा बढ्ता चाहिँ त्यहाँ चाहिँ गुरुकुलहरू थिए अरे। 3-4 घर मिल्यो भने 3-4 घरको बिचमा चाहिँ एउटा चाहिँ गुरु हुन्थे र त्यहाँ चाहिँ उसमा चाहिँ पटामा राखेर चाहिँ पढाउँथे र त्यति धेरै ऊ थिए र त्यति धेरै चाहिँ मान्छेहरू शिक्षित थिए, त्यति धेरै मान्छेहरू चाहिँ र तिनीहरू चाहिँ भोका नाङ्गा मान्छेहरू चाहिँ भारतमा अहिले जुन गरिबी छ, जुन दुःख छ त्यस्तो थिएन। त्यति बेला चाहिँ धेरै राम्रो थियो अरे। त्यसकारण चाहिँ रोबर्ट मेगालेले चाहिँ बेलायतको चाहिँ संसदमै चाहिँ यदि चाहिँ इन्डियालाई हामीले आफ्नो अनुकूलको बनाउने हो र हाम्रो बजार बनाउने हो भने यो चाहिँ त्यहाँ चाहिँ पहिले चाहिँ भाषा
त्यहाँ तिनीहरूको त्यो भाषामा चाहिँ आक्रमण गर्नुपर्छ र तिनीहरूको एजुकेसन सिस्टम सिद्धाइदिएर हाम्रो अङ्ग्रेजी सिस्टम चाहिँ त्यहाँ लागू गर्नुपर्छ भन्ने पहिले त्यहाँ चाहिँ आफ्नो संसदमै पेश गरेका थिए भन्ने यहाँहरूले पनि रबर्ट मेगाले भनेर चाहिँ त्यहाँ गुगलमा गएर खोज्नुभयो भने एउटा चाहिँ त्यो उनी पाइन्छ, पिक्चर नै पाइन्छ। त्यस्तो अवस्था छ। त्यसकारण चाहिँ यो भाषासँग संस्कृतिसँग पछि चाहिँ अब बजार राजनीति जोडिएर आयो र अनि चाहिँ पछि चाहिँ संस्कृत भाषा चाहिँ पनि ओझेलमा पर्यो। अब हाम्रो चाहिँ हिन्दी, हाम्रो चाहिँ वैदिकहरू चाहिँ यतातिरको चाहिँ यो सभ्यताहरू चाहिँ के भयो भन्दा आज चाहिँ अर्को भाषाबाट, अङ्ग्रेजी भाषाबाट अनि चाहिँ नेपालीले चाहिँ अस्ति नै हाम्रो चाहिँ एकजना डाक्टर साहबले पेश गर्नुभयो नि, उहाँले चाहिँ बेलायतमा बस्ने डाक्टर साहबले एकजनाले पेश गर्नुभयो नि, कति राम्रोसँग उहाँले चाहिँ अङ्ग्रेजीबाट पढेर प्रस्तुत गर्नुभएको थियो नि त्यो उहाँले, किन हाम्रो संस्कृतबाट चाहिँ अर्कोले ट्रान्सलेसन गरेर अङ्ग्रेजीमा बनाइदियो अनि हामीले अहिले पढ्ने भएको छौँ। त्यस कारण मोटामोटी चाहिँ मेरो चाहिँ नलेज चाहिँ यही हो र यो टुटे फुटेको चाहिँ यो राम्रोसँग सरर जानको लागि चाहिँ एकदम सिक्वेन्सली जानको लागि त्यसको चाहिँ गहन अध्ययन र अब यसको नोट नै गर्नुपर्छ। तर सिम्पल रूपले हामीले सोच्दाखेरि सिम्पल टु चाहिँ कम्प्लेक्समा सोच्ने हो भने यति धेरै जटिल चाहिँ यो हिन्दू धर्म, हिन्दू संस्कृति, वैदिक उसलाई जति जटिल बनाइएको छ त्यस्तो जटिल नबनाइकन यसरी बुझ्न सकिन्छ भन्ने एउटा तर्क। अर्को कुरा चाहिँ यो जातीय विभेद आदि इत्यादि जे ल्याएको छ यो मनुस्मृति कालमा आइसकेपछि जब मान्छेहरू चाहिँ बिग्रन थाल्यो, भत्किन थाल्यो। आज एकजनाले चाहिँ भन्दै हुनुहुन्थ्यो यहाँ अघि एकजना विद्वानले 17 सालमा राजा महेन्द्रले चाहिँ यो सत्ता लिएको भनेको अहिलेको नेपालको जस्तै स्थिति भएर होला। वास्तवमा भन्ने हो भने अहिले चाहिँ राजा वीरेन्द्र भएको भए, राजा महेन्द्र भएको भए नेपालमा अहिलेको स्थिति भन्दा ती राजा चाहिँ ठिक थिए भन्नुपर्छ होला भनेर एकजना बडा राम्रो चाहिँ त्यति बेला चाहिँ बडा गणतन्त्रको विषयमा राम्रो लडाइँ लडेका मान्छेले आज मसँग चाहिँ त्यस्तो डिबेट गर्दै थिए। किन छ सर यसको कुरा चाहिँ नि फेरि थोरै छलफल गरौँला अर्को कुनै दिन। वर्ण व्यवस्थामा हिन्दुइजममा चाहिँ त्यसले बाधा गर्यो कि सजिलो बनायो त हिन्दुइजमलाई टाक्सिनलाई अथवा अन्य धर्महरू फैलाउनलाई। त्यसकारण कसैले के गर्दो रहेछ भन्दा पछि चाहिँ आएर चाहिँ आफ्नो अनुकूल व्याख्या गरिदिँदो रहेछ। संविधानको ऐन कानुनको आफ्नो अनुकूल सर्वोच्च अदालतका न्यायाधीशहरूले वकिलहरूले आफ्नो आफ्नो व्याख्या गरे जस्तै संविधानको धारा 76 को 3 को अहिलेको 5 को व्याख्या गरे जस्तै धर्मको व्याख्या पनि आफ्नो अनुकूल चाहिँ गरे शासकहरूले, हैन, सत्तामा हुने मान्छेहरूले, विशेष गरी पुरोहितहरूले। अनि त्यसपछि चाहिँ यो समाजमा चाहिँ यति धेरै खाडा लाग्यो कि भन्ने चाहिँ हिसाबले यसरी बुझ्यो भने अलि सजिलो हुन्छ भन्ने मलाई लागेको। धन्यवाद। अब हिम्मतजीले केही बोल्न खोज्नु भएको थियो? हजुर हिम्मतजी। नमस्कार। नमस्कार। मैले राख्न खोजेको प्रश्न पनि अनि प्रश्नको जवाब पनि अहिले भर्खरै दिइसक्नु भयो, त्यही आइसक्यो। तथापि मैले अलिकति उठाउन चाहेको भनेको चाहिँ सुरुवातदेखि नै हिन्दू धर्मको सुरुवातदेखि नै जुन किसिमको अहिले यो वर्गीकरण गरिएको छ नि छुवाछुत, सुरुवातदेखि नै थियो कि यो पछि आएर भयो, कसरी हुन गयो चाहिँ। एकदम बडो राम्रो प्रश्न राख्नुभयो सरले, यो राख्नै पर्ने। हजुर अब महन्त सरको केही छ सर? महन्तजीको क्वेसन मैले पढेको छु, त्यसभन्दा छुट्टै छ भने अनि सरको लिउँ न त। मन सर छुट्टै छ कि त्यही हो? अनम्युट गर्नुहोस् न। हजुर हजुर। अब यो नमस्ते सबैजनालाई, एकदम गहन विषय सुनेर अनि लास्टमा गरौँ। हजुर, यो सुनेरै मात्र समाधान नहुने तर चाहिँ के आफ्नो कुराहरू राख्दै पनि जानुपर्ने चिज भयो यो है। त्यसैले यो मलाई लागेको चाहिँ अब यहाँ भर्खर हाम्रो के अरे हिम्मत सरले भन्नुभयो जस्तै कुरा गर्दै गयो भने विद्वानहरूले चाहिँ यो जातपात ठुलो सानो त कहीँ उल्लेखै गरेका छैन, यो होइन भनेर भन्छ, मान्न पनि त्यतिकै मानेको छ, होइन। त्यसैले गर्दाखेरि यो नीति नियम कानुन बनाएर मात्र पनि नहुने रहेछ। हरेक वर्ष चाहिँ जातिकै हिसाबले छुवाछुतकै हिसाबले मारिरहेकै छ मान्छेहरू, होइन। त्यस कारणले गर्दाखेरि नीति नियम बनाएर मात्र पनि हुने चिज पनि भएन। यो यस्तो निर्णय चाहिँ कहाँ हुन्छ, यो अब सुधार गर्नु पर्यो भनेर चाहिँ यहाँ अब 21औं शताब्दी भन्छौँ, पहिलेकै चिजहरू मानि आएको छ, होइन। यसको सुधार गर्ने कहाँ हो?
धर्मसभा हुन्छ कि के हुन्छ कि होइन, मतलब राष्ट्रिय अब यहाँ उपस्थित धेरै जसो मान्छेहरू चाहिँ अब अलिकति पहुँचवाला इलाइट वर्ग नै पर्छ जस्तो लाग्छ मलाई। सम्बन्धित ठाउँमा पुर्याउन सक्ने आवाजहरू चाहिँ यहाँ छ जस्तो लाग्छ, तर कहीँ पनि सुधार भएको देखिँदैन क्या। एउटा चिज त्यो भयो होइन। त्यो अनि अर्को एउटा भर्खर मैले प्रश्न राखेको थिएँ, एउटा जोकको हिसाबले पनि हो, यो सबै यहाँ अट्ने भनेको छ, सबै यो फ्लेक्जिबल पनि भनेको छ, यो धर्मको युद्ध पनि त्यतिकै छ। धर्म फेरि यति सङ्कुचित छ कि यो हिन्दू धर्म मलाई अरू यहाँ आएर विस्तार गर्ला भनेर कस्तो चिन्ता। राम्रो काम गरे त हुन्छ नि होइन, समाजसेवाको हिसाबले आएकाहरू पनि छन्, अब द्वन्द्वकै हिसाबले आएकाहरू पनि छन्। अब पाटन हस्पिटल बनायो होइन, अब त्यो क्रिस्चियनहरूले नबनाएको भए यहाँ चाहिँ यस्तो अहिले झन् कस्तो हुन्थ्यो होला। हरेक ठाउँमा त्यो सेवा पनि गरेको छ क्याथोलिकहरूले होइन। त्यो हिसाबले चाहिँ अब धर्म अरूले प्रचार गर्ला भनेर चाहिँ एकदमै चिन्ता हो नि। त्यो त कमजोर मानसिकता हो नि, आफूले बचाएर राख्न नसक्ने, आफूले चाहिँ के अरे राम्रो काम पनि गर्न नसक्ने, अरूले केही चिजको नाममा गर्न आयो भने ल बर्बाद भयो भनेर चाहिँ हल्ला गर्ने खालको हाम्रो संस्कृति पनि उत्तिकै छ। त्यसैले मलाई यो जोकको रूपमा राखेको हो। क्रिस्चियन र मुस्लिमलाई पनि हिन्दूकै एउटा ब्रान्च भनेर राखिदियो भने त तन्तै साफ। त्यसो किन नराख्ने, सबै राख्न सक्ने त्यो चाहिँ किन राख्ने भयो भने त अब विष्णुकै 11औं 12औं 14औं अवतार भनेर राखिदियो भने मलाई यो जोक हो। धन्यवाद। एकदम बुझियो मन सर। मेरो पनि सानो क्वेसन छ, देखा छ कि छैन? मेरो सानो क्वेसन छ, मेरो पनि भन्नु मिल्छ? सोध्न मिल्छ कि मिल्दैन? सत्यदेवीजीले गर्नुहोस्। अनि हाम्रो एकजनाले भन्नुभएको छ यहाँको नाम थाहा भएन, सबैजना एकछिनै तपाईँको साउन्ड अफ भयो। धीरजी एकचोटि तपाईँको साउन्ड दुईटा खुल्यो जस्तो लाग्यो। होइन मेरोमा होइन, अन्तैबाट आयो। कहाँबाट दुईटा चाहिँ स्पिकर, दुईटा चाहिँ माइक्रोफोन खोलियो कि? भन्नु सत्यदेवीजी। सर मैले नि एउटा मात्रै क्वेसन, एउटा दुईटा मात्रै क्वेसन राखेँ सरलाई। एकदम मलाई जिज्ञासा लाग्यो, किनभने मानव जाति हामी घुमन्ते थियौँ, पहिला हाम्रो पुस्ता थियो भनेपछि म घुमन्ते जातिसँगै काम गर्ने भए हुनाले मलाई यो क्वेसन राख्न मन लाग्यो। अनि हिमालय पर्वतको बारेमा अलिअलि सानो सानो कुरा मैले पनि किताब पत्रिका र यो गुगलमा पढे अनुसार हिमालय पर्वत आफै बनेको होइन, यो कुनै मानिसद्वारा अथवा कुनै व्यक्तिद्वारा निर्माण गरिएको हो र त्यो निर्माण गर्दा महादेव हुनु भन्ने मैले एउटा अनि युट्युबमा हेरेको थिएँ, त्यो पनि सुने। त यो बारेमा केही बताइदिनुहुन्छ कि सरले? एउटा अर्को धर्मका कुरा आउँदाखेरि नेपालको संविधान बनाए जस्तो धर्मको संविधान पनि छुट्टै बनाउन मिल्दो कि नमिल्दो हो? यति दुईटा कुरा मात्र राखेँ सर। हस् हस् सत्यदेवीजी, हजुर एकदम छोड्दैन। हाम्रो दामोदर सरको पालो। हजुर मेरो पनि सवाल छ है, मेरो पनि प्रश्न हजुरको भनिहाल्नु, नाम पनि राखिदिनु जनतामा आएन। मेरो पनि जिज्ञासा छ है। म गोविन्द घिमिरे। हजुर सरको राख्नुहोस्। हजुर जिज्ञासा राखिहाल्नु, दामोदर सरले फेरि अलिक टाइम लिनुहुन्छ होला। मेरो जिज्ञासा मेरो सानो छ। मैले खालि के सोध्न छ भने यो वेद पुराण उपनिषद यो भागवत महाभारत यिनी कुन टाइमका हुन्? जहाँ भक्तिको पनि लेख छ, जहाँ ज्ञानको पनि छ, सबै कुरा छ, कुन टाइमका हुन्? हजुर हस् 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 त्यसको बारेमा भन्दै हुन्छ। वेदको हामीले कहिले राखेका छौँ वेदलाई? हजुर हस् दिदी एउटा कुरो अस्तिकोबाट कन्फ्युजन छ, मैले यहाँ राखिहालेँ गोविन्द सर। हजुर भन्नु त। के भने यो सत्य त्रेता द्वापर भन्ने छ। अब त्यो अनुसार रामको र जुन कृष्णको अवतारको कुरा छ। अब रामायण यसबाट नै महाभारत पहिले कि रामायण भन्ने छ। हाम्रो धेरै जसो किताबमा हेर्दाखेरि रामायणलाई पहिले माभारतलाई पछि भनिएको छ। अस्ति हाम्रो गौतम सरले, प्रसन्न गौतम सरले चाहिँ एउटा नयाँ कुरो भन्नुभयो। मैले त्यसलाई धेरै ठाउँमा टेली गरेर हेरेँ, हाम्रो नेपाली भाषामा लेखिएको किताबमा
होइन सत्य द्वापर भनिँदैन, द्वापर भनेको दुई हो, त्यहाँ एउटा कथा छ। तर द्वापर भन्दा पहिले त्रेता युग आउँछ, सत्य त्रेता द्वापर कलि भनिन्छ के। त्यसैले यसको बारेमा केही त्यसमा तपाईँले अध्ययन गर्नु भएको छ भने त्यो पनि अलिकति छाइदिनुहोस् न। ए हस् हस्, दामोदर सरको सुनौँ। मलाई लाग्छ त्यति हामी लिन सक्छौँ। अरू चाहिँ अर्को दिन फेरि यसलाई चाहिँ फेरि कुरा गरौँला। यो पुस्तक पनि अरू साथीहरूले पनि पढ्नु होला। फेरि अर्को एउटा सेसन राखौँला, किनभने 7:37 भइसक्यो, हामी 45मा सिध्याउँछौँ। दामोदर सर ल। भयो सर, हुन्छ सर। के हो ल, खोल्नु सर। अब मैले अनम्युट गरिसकेँ। धीर सरलाई चाहिँ नि उहाँको प्रेजेन्टेसनमा मैले अलिकति थप्न मात्रै खोज्या हो। थप्न के खोज्या हो भनेदेखि अहिले चाहिँ नि सरहरूले एउटा दुईटा प्रश्न पनि उठाउनु हो, त्यसलाई लिएर बाँड्दै गएको। जब पहिले वेदभन्दा पनि अगाडि आगोको विकास कहिले भयो, हामी कहिले चाहिँ नि मांसाहारी थियौँ र कहिले चाहिँ नि गएर हामी कृषिमा आधारित भयो भन्ने कुरालाई चाहिँ इतिहासलाई हेर्ने हो भनेदेखि 1,70,000 वर्ष अगाडि आगोको चाहिँ अन्वेषण अफ्रिकी महाद्वीपमा भएको छ। र आगोको अन्वेषण भइसकेपछि चाहिँ नि त्यो आगोको अन्वेषण भइसकेपछि जङ्गलहरू जलाउन थाले। जङ्गलहरू जलाउन थालिसकेपछि चाहिँ नि कृषिको सुरुवात भएको चाहिँ त्यहाँबाट 1,70,000 वर्ष अगाडि नै अफ्रिकन महाद्वीपबाट चाहिँ नि मानिसहरू उत्तरतिर लाग्दै लाग्दै इजिप्ट भएर आएर अनि कोही चाहिँ अरबियन पेनिन्सुला भएर आए, कोही चाहिँ उता स्पेन भएर युरोपतिर र इरान, इराक, जोर्डन, इजरायल यो ठाउँमा चाहिँ बस्ती गरे, अहिलेको उक्रेन भन्ने ठाउँमा। र त्यहाँ बस्दा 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 जब चाहिँ यो घुमन्ती जातिहरू जसलाई हामी चाहिँ अहिले पछि आर्यन जुन भन्यो, त्यो घुमेर जङ्गल के अरे मांसाहारी खाँदा जङ्गल फलफुल खाँदा खाँदै जङ्गल फाड्दा फाड्दै अगाडि बढ्दा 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 करिब 12,000 वर्ष अगाडि आइसकेपछि चाहिँ बल्ल कृषिको चाहिँ नि सुरुवात भएको चाहिँ देखाउँछ इतिहासले। त्यो कृषिको विकास भइसकेपछि अनि यो घुमन्ती जातिहरू चाहिँ नि एक ठाउँमा बस्न थाले र विभिन्न झुन्डमा बस्न थालेको छ। र त्यो बस्न थाल्दाखेरि इरानमा गएर चाहिँ नि बिस्तारै उक्रेन र क्यास्पियन सीको वरपर, मेडिटेरियन सी भन्दा नि क्यास्पियन सीको वरपर चाहिँ नि अनि बस्तीहरूको विकास हुँदै गइसकेपछि चाहिँ नि जब बस्तीहरूको विकास भयो, आर्यन सभ्यता पनि त्यही क्यास्पियन सीको वरिपरि चाहिँ नि विकास भएर अनि त्यसबाट चाहिँ 12,000 वर्ष यता आइसकेपछि त्यो विकास भएपछि जब मान्छे एक ठाउँमा बस्न थाले अनि फेरि तिनीहरू कोही उत्तरतिर गए, कोही पश्चिमतिर गए, कोही पूर्वतिर लागे, कोही उत्तर पूर्वतिर लागे गर्दा गर्दै अघि नै त्यो विषयमा चाहिँ धीर सरले भनिसक्नुभयो। र हाम्रो आर्यनहरूको विकास भएर वैदिक पिरियड सुरु कहिले भयो भनेदेखि त्यो 12,000 वर्ष अगाडि भन्दा पछाडि गएर रामायणको चाहिँ काललाई हामीले हेर्ने हो भनेदेखि चाहिँ 5,200 वर्ष रामायण काल मानिन्छ भनेदेखि चाहिँ गएर 3,200 वर्ष अगाडि चाहिँ महाभारत टाइमलाई मानिन्छ। तर अहिले अस्ति लेटेस्ट चाहिँ डाक्टर प्रसन्न चन्द्र गौतमले धेरै अध्ययन गरेर निकाल्दाखेरि महाभारत टाइम चाहिँ 3200 वर्ष अगाडि र करिब करिब रामायण कालीन टाइम चाहिँ 2800 भनेको छ। तर हेरेर लिएर आउँदाखेरि रामायण र महाभारत कालीन चाहिँ समयमा करिब करिब 400 वर्षको फरक छ भनेरको अहिले अत्याधुनिक चाहिँ अध्ययनले त्यो देखाएको छ भनेदेखि पुरानो अध्ययनले के भन्छ भनेदेखि 5200 वर्ष अगाडि चाहिँ त्यो रामायणकालीन समय थियो र करिब करिब 3200 वर्ष अगाडि चाहिँ महाभारतकालीन समय थियो भनेर भनिन्छ है। र यो जुन वर्णाश्रमको कुराहरू आयो जब भारतमा आएर बसिसकेपछि यो चाहिँ रामायणकालीन समयबाट भन्दा पनि पछि गएर र महाभारतकालीन समयमा आउँदा नआउँदा चाहिँ यो 4 थरीको ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र भन्ने चाहिँ आइसकेको छ। त्यो किन आएको छ भनेदेखि जब चाहिँ श्रीमद् भागवत गीता लेख्यो र श्रीमद् भागवत चाहिँ गीता लेख्दाखेरि नै त्यहाँ कृष्णले अर्जुनलाई चाहिँ सम्बोधन गरेको ठाउँ ठाउँमा चाहिँ ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र र यिनीहरूको आफ्नो धर्म भनेर चाहिँ पेशागत धर्मलाई चाहिँ त्यहाँ वर्णन गरिएको छ। र त्यो वर्णन गरिएको हुनाले चाहिँ
त्यो 4 थरी वर्ण चाहिँ नि त्यो बेला चाहिँ नि बनिसकेको चाहिँ नि इतिहासले चाहिँ नि देखाउँदछ है, त्यो देखाउँदछ। तर त्यो वर्ण भन्नाले अहिलेको जस्तो वर्ण होइन, बाई बर्थ होइन। त्यहाँ फेरि भगवान कृष्णले अर्जुनलाई भन्नुभएको छ बाई बर्थ सबै शूद्र हो, त्यसैले बर्थबाट चाहिँ नि ब्राह्मण बनिने होइन, क्षेत्री बनिने होइन, वैश्य बनिने होइन, शूद्र बनिने होइन। उसले विकासको क्रममा गएर, उसको अध्ययनको क्रममा गएर उसले चाहिँ नि के पेसा लिन्छ त्यो पेसा अनुरूपको चाहिँ नि उसको वर्ण हुन पुग्छ भनेर बडा क्लियर शब्दमा भनेको छ। र म त्यो विवादमा चाहिँ नि जान चाहन्न। मैले खालि एउटा कुरा भन्न खोजेको के हो भनेदेखि आर्यनहरू चाहिँ नि इरानबाट आएका हुन्। अब द्रविड जुन जाति छ र नेग्रोइड भन्ने जुन जाति दक्षिण भारतमा छ त्यो चाहिँ नि आर्यनहरू आउनुभन्दा अगाडि नै कुनै न कुनै रूपमा जहाजबाट या बोटबाट अफ्रिकन महाद्वीप चाहिँ नि बिस्तार बिस्तार टुक्रिएर भारतवर्ष पनि अफ्रिकन महाद्वीप टुक्रिएर आएरै चाहिँ नि भारतवर्ष बन्न पुगेको हो। हामी त्यो जियोलोजिकल चाहिँ नि हिस्ट्री हेरेर ल्यायौँ भनेदेखि त्यो भारत बन्नुभन्दा अगाडि नै अफ्रिकन महाद्वीप जब टुक्रिन थालेको थियो, त्यो टुक्रिन साथसाथै त्यहाँका मानिसहरू पनि चाहिँ नि त्यही महाद्वीपमा आएर पछि गएर चाहिँ नि यो इन्डियन चाहिँ नि जुन प्लेटो छ, इन्डियन प्लेटो र टिबेटन प्लेटो अथवा टिबेटन चाइनिज प्लेटो चाहिँ ठक्कर खाएर चाहिँ जुन हिमालय पर्वत बनेको छ त्योभन्दा अगाडि अहिलेको चाहिँ उत्तर प्रदेश थियो, यो चाहिँ सबै समुद्र नै थियो है। त्यसैले त्यो अफ्रिकाबाट छुटिएर जब इन्डियन प्लेटो आएर चाहिँ टिबेटन प्लेटोसँग ठोकिन पुग्दछ अनि मात्रै चाहिँ यो हिमालय पर्वतको चाहिँ सृजना भएको छ। त्यसैले अब कुन बेला चाहिँ आर्यनहरू आयो भनेदेखि हिमालय पर्वत बन्नुभन्दा अगाडि त डेफिनेटली आएको छैन। त्यसले आर्यनहरू आएको चाहिँ करिब करिब चाहिँ 6-7 वर्ष अगाडिदेखि नै त्यहाँ मुभ गरेर यता आएका हुन्। त्योभन्दा अगाडि इन्डियन सब कन्टिनेन्ट आएर चाहिँ जोडिँदाखेरि त्यो जुन जाति अहिले 3टा जातिको कुरा गर्नुभयो, उनीहरू चाहिँ दक्षिण भारतका नेग्रो जातिहरू भयो, यो काला जातिहरू भयो। त्यो चाहिँ इन्डियन सब कन्टिनेन्ट चाहिँ अफ्रिकाबाट टुक्रेर आउँदाखेरि नै आएका जाति हुन्। उनीहरूको चाहिँ कपाल, उनीहरूको बनावट, उनीहरू चाहिँ सबै अफ्रिकनमा भएका जातिहरूसँग चाहिँ बडा मिल्दोजुल्दो छ। र उनीहरूको धर्म पनि यो पछि वास्तवमा चाहिँ संस्कृताइज भएर धर्म चाहिँ पछि गएको साउथ इन्डियामा पनि त्यो चाहिँ हिस्ट्रीहरू भने बडा क्लियरली देखिन्छ। मेरो अध्ययनले चाहिँ त्यो मैले अध्ययन पनि गरेको छु। र त्यो उनीहरूको चाहिँ म 1 मिनट लिन्छु। त्योभन्दा अगाडि उनीहरूले के पूजा गर्थे भनेदेखि नागहरूको पूजा गर्थे, रुखहरूको पूजा गर्थे। र हाम्रो संस्कृति अथवा हिन्दू संस्कृतिमा चाहिँ यो जनावरहरूको पूजा, यो चाहिँ वृक्षहरूको पूजा, यो चाहिँ फलफुलहरूको चाहिँ तुलसीका पूजाहरू चाहिँ यो चाहिँ प्राकृतिक धर्म मान्ने मान्छेहरूका चाहिँ पूजा त्यसरी आएको। र एउटा सानो अर्को कुरा पनि संस्कृतिलाई कसरी इफेक्ट गर्छ भन्ने कुरा म यो पनि बताइदिन्छु। आजको टपिक अलिकति बेग्लै होला भन्दाखेरि हाम्रो यो क्रिया बस्दाखेरि 1 वर्ष सेतो लुगा लाउने चाहिँ नि यो यहाँ इन्डियन सब कन्टिनेन्टमा आर्यनहरूले ल्याएको सभ्यता होइन, संस्कृति होइन। यो चाहिँ नि चाइनाबाट आएको हो। जब चाइनामा 2700-2800 वर्ष अगाडि कुनै मान्छे परिवारमा मर्यो भनेदेखि 12 वर्षसम्म शोक मगाउँथे र 12 वर्षसम्म चाहिँ सेतो लुगा लगाउँथे। यो त भएन, अति नै भयो भनेर चाहिँ नि 21औं 22औं शताब्दीमा आउँदा नआउँदा त्यो 12 वर्षलाई 12 महिनामा परिणत गरे र 12 महिना सेतो लुगा लाउने चलन आयो। र चाहिँ नि नेपालको पहाडी भूभागमा क्रिया बसिसकेपछि 1 वर्षसम्म सेतो लुगा लाउने जुन छ त्यो प्रचलन चाहिँ नि हाम्रो चाहिँ यो चाइनाबाट टिबेट हुँदै चाहिँ नि नेपाल छिरेको हो। अहिले पनि इन्डियामा गएर हामीले हेऱ्यौँ भनेदेखि क्रिया पुत्रीहरूले चाहिँ नि सेतो लुगा लाउने हद भने 12-13 दिन हो। त्यसपछि 45 दिनदेखि उनीहरूको बिहाबारी सबै थोक चल्छ। त्यसैले यो संस्कृतिहरूको विकासमा चाहिँ नि एक अग्र राष्ट्रहरूबाट चाहिँ नि कसरी तिनीहरूको मिलन हुन्छ, कसरी तिनीहरूलाई एडप्ट गरिन्छ, त्यो विषय एकदम बृहत विषयको हुनाले म त्यसमा चाहिँ अहिले जान्न चाहन्न। मैले यति कुरा भनेर म यहाँ 4-5वटा साना साना जिज्ञासाहरू छन्, त्यसको पहिले म उत्तर दिन्छु, त्यसपछि अरू कुराहरू जाउँला। ध्रुव सरले चाहिँ यो सिन्तो र ताओ चाहिँ कहाँ हो सर भन्नुभएको छ। सिन्तो चाहिँ जापानमा, ताओ चाहिँ चिनमा असाध्यै धेरै प्रचलनमा छ। र यो बुद्ध सँगसँगै 5-6 जना महापुरुषहरू संसारमा जन्मे। यो ताओइजमको ताओ धर्मको संस्थापक
त्यस पछाडि कन्फ्युसियस धर्मको परम्पराको संस्थापक र बुद्धिज्मको संस्थापक यिनीहरूको लगभग एउटै शताब्दीमा जन्म भयो र ताओइजमको विकास भयो चीनमा। तर त्यो असाध्यै थोरै मान्छेको बिचमा रह्यो र ताइचे चिङ लेखिसकेपछि चाहिँ उनी त्यहाँबाट तिब्बततिर लागे भैँसीमा चढेर, त्यस पछाडि बेपत्ता भयो भनेर भनिन्छ। अब त्यस पछाडि कन्फ्युसियस चाहिँ राज्ययन्त्रमा असाध्यै प्रभावशाली प्रभाव जमाउन सके र खास गरिकन राजाहरूको सेवा गर, राजाहरूको चाहिँ शासनलाई मान भनेर एउटा सामन्तवादको प्रक्षेपोषण गर्ने मोरल भ्यालुलाई चाहिँ असाध्यै महत्त्व दिने भएको हुनाले त्यो सामन्तवादको पक्षपोषणको कुरा अथवा राजाहरूको पक्षपोषणको कुरालाई गौण मानेर चिनिया समाजले त्यो मोरल भ्यालुलाई ग्रहण गर्यो कन्फ्युसियसको। र कन्फ्युसियनिजम चाहिँ अहिले पनि चिनको असाध्यै धेरै मानिने चाहिँ त्यो दर्शनभित्र पर्छ र त्यसलाई फलो गर्ने चाहिँ चिनिया सम्प्रदाय त्यो समाजले असाध्यै धेरै फलो गर्छ। पछि चाहिँ बुद्धिज्मको प्रवेश चाहिँ चिनमा भइसकेपछि चाहिँ बुद्धिज्मको प्रभावमा थुप्रै कामहरू चाहिँ चिनमा भयो र त्यस पछाडि तिब्बतमा भयो। तिब्बतमा चाहिँ यो खास गरिकन महायान र हिनयान छुट्टिसकेपछि महायानको प्रभाव असाध्यै धेरै पर्यो र उनीहरूले खास गरी गृहस्थ धर्मलाई जोड दिए। यो भिक्षु बनाउने भन्दा पनि गृहस्थमा रहेर यो धार्मिक आचरणको पालना गर्ने कुरालाई चाहिँ चिनिया र जापानिज कोरियन सोसाइटीले एडप्ट गर्यो र त्यो सम्प्रदाय महायानको सम्प्रदाय चाहिँ त्यहाँ फैल्यो। यति मैले राखेँ। र त्यस पछाडि जहाँसम्म हाम्रो खड्काजीको प्रश्न छ, यो महाभारत के अरे हिमाल चाहिँ कहिले अगाडि आयो, यो कसरी निस्क्यो होला हिमाल भन्ने खालको कुरा सत्यदेवीजीको, यो खालको कुराहरू चाहिँ अब त्यो भौगोलिक कुरा छुट्टै भयो। यो 25 लाख वर्ष पूर्व चाहिँ कन्टिनेन्टल ड्रिफ्ट थ्योरीमा मैले यो जियोग्राफी पढ्दाखेरि ब्याचलरमा के भनिया छ भने त्यो थ्योरीले चाहिँ यो अघि सरले भनिसक्नुभयो अफ्रिका र त्यो भारतलाई चाहिँ यदि स्क्विज गरेर जोडिदिने हो भने एउटै कन्टिनेन्ट हुन्छ। त्यो कन्टिनेन्टहरू चाहिँ ड्रिफ्ट बनेर बिचमा भूमध्य सागर भन्ने पनि थिएन, त्यो सागर निस्क्यो, हिन्द महासागर थिएन, त्यो निस्क्यो। त्यस पछाडि चाहिँ यो सबै कन्टिनेन्टहरू क्रमशः सर्दै गइसकेपछि अहिलेको सेपमा आए। यदि एक आपसमा मजाले जोडिदिने हो भने त्यो चुच्चो कुन जोडिन्छ भन्ने चाहिँ कन्टिनेन्टल ड्रिफ्ट थ्योरी भन्ने छ यो भूगोलमा, त्यो अध्ययन गर्यो भने त्यसको चाहिँ हुन्छ। त्यो कुनै बेला चर्चा गरौँला, यो विषयमा पनि बडा इन्ट्रेस्टिङ ढङ्गले उठाउनु भएको छ। कसरी यो हिमालयहरू बने, कसरी महाभारत पर्वत श्रृङ्खला आयो, कसरी चुरे आयो, यो खालको कुराहरू डेक्कन प्लेटो र तिब्बतियन प्लेटो चाहिँ एकदमै 25 लाख वर्षभन्दा अगाडिको, त्योभन्दा पछाडिका सिर्जना हुन् यो 3वटा महाभारत, चुरे र यो हिमालयन रेन्ज चाहिँ। त्यसैले म जहाँ गत वर्ष 2 वर्ष अगाडि एउटा ठाउँमा पुगेको थिएँ, त्यहाँ चाहिँ 30 लाख वर्षभन्दा अगाडि त्यो ठाउँ चाहिँ जङ्गली जनावरहरू भएको, डाइनोसरहरू भएको र 15 मेट्रिक टन भन्दा ठुला त्यो जलगैँडाहरू भएको क्षेत्र थियो भनेर चाहिँ त्यहाँ प्यालेन्जोइक एराको ढुङ्गे युगको चाहिँ त्यो इतिहासको म्युजियम थियो। त्यहाँ चाहिँ गान्सु प्रोभिन्समा त्यहाँ पुगेको थिएँ। त्यहाँ हेर्दाखेरि मलाई के लाग्यो भने आहा यो त गजबै ठाउँमा आइएछ भन्ने लागेको थियो। यो कुरा चाहिँ कुनै बेला चर्चा गरौँला। अब आज उठेका सानातिना 2-4वटा जिज्ञासाहरू हिन्दू धर्म टोलरेन्स के अर्थमा र नन टोलरेबल धर्मको रूपमा पनि के अर्थमा भन्दाखेरि हिन्दू धर्मले एउटा ढोका बन्द गरेको छ। त्यो चाहिँ के हो भने अरू धर्म र सम्प्रदायको मान्छेहरूलाई आफूभित्र भित्र्याउने परिपाटी चाहिँ यहाँका ब्राह्मणहरूले बनाएनन्। यो इरानबाट जब भारत छिरे आर्यहरू त्यति बेला 2टा कुरा लिएर आए। एउटा वैदिक ग्रन्थ लिएर आए। वैदिक ग्रन्थले वर्णाश्रम धर्मको वर्णाश्रम व्यवस्थाको एकदमै व्यवस्थित व्याख्या गरिसकेका थियो। त्यो त्यहाँ चाहिँ स्थापित भइसकेका थियो त्यो वैदिक संस्कृतिमा भने। त्यस पछाडि अग्नि पूजाको कुरा, इन्द्र पूजाको कुरा, विष्णु पूजाको कुरा र ब्रह्मको चिन्तनको कुरा, ब्रह्मलाई साकार रूपमा जस्तो 4वटा टाउका भएको मान्ने चाहिँ तन्त्रको प्रवेशपछि भएको रहेछ। त्यो चाहिँ धेरै पछि हो। तर पहिले चाहिँ यो वैदिक ग्रन्थहरू हेर्ने हो भने चाहिँ ब्रह्मलाई चाहिँ एउटा अमूर्त सिर्जना तत्त्वको रूपमा व्याख्या गरिएको छ र इन्द्रलाई असाध्यै धेरै वर्णन गरिएको छ, सूर्यको असाध्यै धेरै वर्णन गरिएको छ र यज्ञ पूजन हवनको कुरा मध्ये हिन्दू धर्ममा प्रचलित यज्ञ परिपाटीको चाहिँ वैदिक त्यो शास्त्रहरूले वकालत गर्छन्। बाँकी कर्मकाण्डका, मन्दिर पूजाका, मूर्ति पूजाका जति पनि परिपाटीहरू छन् त्यो परिपाटी चाहिँ यो पुस्तकले के भन्छ भन्दै रामधारी दिनकरले चाहिँ धेरै प्रमाणहरू को आधारमा के भनेका छन् भने
यो गुप्त र मौर्य वंशको देन हो। यो खास गरिकन द्रविड संस्कृति गुप्त वंश चाहिँ अलमोस्ट भारत अहिले चाहिँ भारत अफगानिस्तान र पाकिस्तान लगभग सबै भूखण्डहरू चाहिँ गुप्त वंशको साम्राज्य अन्तर्गत आयो। त्यति बेला चाहिँ दक्षिणका द्रविडहरू असाध्यै कर्मकाण्डी थिए। उनीहरूले चाहिँ त्यो आराधनाको परिपाटी, पूजाको परिपाटी, त्यस पछाडि मन्दिरभित्र चाहिँ मूर्तिहरूको पूजाको परिपाटी, साकार देवताको आराधनाको परिपाटी चाहिँ द्रविड संस्कृतिबाट भित्रियो र शिव देवता पनि त्यहाँबाट भित्रिए। रुद्र मात्रै थिए वैदिक संस्कृतिका देवता भने। गुप्त कालमा आइसकेपछि चाहिँ जब त्यो द्रविडहरूसँगको असाध्यै धेरै सम्पर्क भयो आर्य जातिहरूको, त्यस पछाडि चाहिँ द्रविडहरूबाट उनीहरूले ग्रहण गरेर हिन्दू धर्मको पुराणहरूमा व्यवस्थित गरियो। जुन काम चाहिँ ईसाको यो लगभग 1000 इस्वीसम्ममा पुरा भएको हुन् भनेर भन्ने चाहिँ उनको मत रहेको छ। त्यसैले यो कुमारको तपाईँले यदि हेर्नुभयो भने मयूर चढेर हिँड्ने, अब चाहिँ गणेशलाई हेर्नुपर्ने गणेश विचित्रको हात्तीको टाउको भएको मान्छे, अब यो खालका एउटा विभत्स देवताहरूको परिकल्पना चाहिँ त्यो द्रविडहरूको पूजाको परिपाटीबाट आयो भन्ने यो किताबले चाहिँ भन्छ। त्यसलाई अध्ययन गरौँ, त्यसमा विमति हुनसक्छ। अब त्यस पछाडि अर्को चाहिँ किराँत पनि यो क्षेत्रका बासिन्दा थिए। भारतवर्षको आर्यवर्तको हिमालयको भूखण्डको दक्षिण भागमा त किराँतहरू पनि बस्थे। तिनीहरूबाट के आयो त भन्दा नाचगान, प्रकृतिसँग रमाइलो गर्ने, ऋतुसँग रमाइलो गर्ने परिपाटीको विकास चाहिँ त्यो किराँतहरूबाट उनीहरूले ग्रहण गरे आर्यहरूले। र त्यसलाई पनि यो ऋतु सँगसँगैका चाडपर्वहरू मनाउने परिपाटी चाहिँ ठ्याक्कै किराँतहरूको चाहिँ कपी गरेर आफ्नो संस्कृतिमा भित्राए। अब त्यस पछाडि यो यसबाट छुट्टिँदै गए। यो जति पनि जस्तो भनौँ न जैन धर्म यही हिन्दूकै एउटा शाखाको रूपमा विकसित भयो र पछाडि एउटा छुट्टै धर्मको रूपमा ग्रहण गर्यो त्यसले एउटा सम्प्रदायको रूपमा। भने बुद्धिज्म पनि यसैको शाखा हो। त्यहाँ बुद्धका गुरु ब्राह्मणहरू नै थिए। तिनै ब्राह्मणहरूबाट सिक्दै उनले चाहिँ नयाँ ढङ्गले आफूलाई पनि बिस्तारो चिन्तनमा लगे र त्यो चिन्तनमा लगिसकेपछि उनीहरूले जुन त्यो के अरे आर्य सत्यको व्याख्या गर्न थाले बुद्धिज्ममा, त्यस पछाडि चाहिँ त्यसले एउटा सम्प्रदायको रूप लियो। पछि गइसकेपछि त्यो सम्प्रदाय पनि टुक्रियो कि गृहस्थहरूको धर्म कसरी जोड्ने त, यो त भिक्षुहरूको मात्रै धर्म हो भनिसकेपछि हिनयान र महायान छुट्टियो। त्यो चाहिँ इस्वीको प्रथम शताब्दीतिर आइसकेपछि उनीहरू व्यापक विवाद भयो। त्यो विवाद भइसकेपछि चाहिँ ल यो हिनयान भन्ने चाहिँ श्रावकयान अथवा चाहिँ भिक्षुहरूको सम्प्रदाय भयो भने यो महायान भन्ने चाहिँ गृहस्थ र सन्यास दुइटैको भयो। अब त्यस पछाडि चाहिँ फेरि तन्त्रको प्रभाव। अब चाहिँ यो कामिनी र काञ्चन भन्ने दुईटा शब्द छ बडा मिठोसँगले संस्कृतमा। त्यो कामिनी र काञ्चनले त मान्छेलाई त छोडेको छैन। कति ऋषिहरू चाहिँ बिचरा राम्रो युवती देखिसकेपछि लहसिएर तपस्या भङ्ग भएको कथाहरू पनि छ। तर त्यो परिपाटी चाहिँ बिस्तारो बुद्धिज्ममा पनि प्रवेश गर्यो। किनभने त्यहाँ सङ्घहरूमा स्त्रीहरूलाई पहिले सुरुमा स्वीकृति दिनुभएको थिएन बुद्धले। आनन्दले असाध्यै धेरै चाहिँ बल गरिसकेपछि ल भइगयो नि त भइगयो भनेर स्वीकृति दिएको। तर पछि गइसकेपछि त भिक्षुणीहरूकै बिचमा चाहिँ असाध्यै धेरै त्यो यौन सम्पर्कले प्रश्रय पाउन थाल्यो र पछाडि चाहिँ वज्रयानमा ठ्याक्कै त्यो चाहिँ यो के अरे तन्त्र विद्याको प्रयोग गर्न थालियो। त्यसो भइसकेपछि भक्षको कुरा पनि रहेन, गर्ने नगर्ने कुराको पनि रहेन विभेद। एउटा चाहिँ त्यो साधनाको परिपाटीकै रूपमा चाहिँ आर्यहरूले त्यसलाई एउटा परिपाटी विकास गरेका थिए। बुद्धिज्ममा वज्रयानले त्यही कुरालाई स्वीकार गर्यो र विभिन्न ढङ्गले त्यसको प्रयोग गरियो। त त्यो गरिसकेपछि त्यसले के गर्यो त भन्दाखेरि अब एकातिर त्यो हिन्दूकै एक शाखाको रूपमा त्यो अर्को परिपाटीको विकास भयो, अर्कोतिर बुद्धिज्मकै त्यो प्रभावमा फेरि यतातिरको तन्त्र विद्याको पनि अलिकति संशोधन परिमार्जन गर्ने काम भयो। त्यो दुईटैतिरको संस्कृति एकअर्कामा अन्तर्गोलन भएको छ। अब त्यस पछाडि यहाँ अलि केही कुराहरू वेदको रचनाको कुरा पनि उठेको थियो। अघि कहिलेतिर होला भन्ने एकजना मित्रले जिज्ञासा राख्नु भएको थियो। यो किताबले चाहिँ के भन्छ भने 3500 देखि 4500 ईसा पूर्वमा चाहिँ यो ऋग्वेदको रचना भयो। त्यस पछाडि चाहिँ यो पुराणहरू लेख्दासम्म पनि त्यसको रिचा थप्ने काम चाहिँ बाहुनहरूले गरिरहेको थिए भनेर भन्छन्। खास गरिकन 1000 शताब्दी पछि चाहिँ त्यत्रो ठुलो धपघट भएको छैन। 1000 शताब्दीसम्म आउँदाखेरि चाहिँ यो
1000 इस्वीसम्म आउँदाखेरि चाहिँ त्यो थप्ने घटाउने काम भइरहेको थियो, चलिरहेको थियो। ब्राह्मण ग्रन्थहरूमा पनि ती थपिए, उपनिषदहरूमा पनि थपिए। त्यसैले तपाईँले उपनिषद हेर्नुभयो भने उपनिषदभित्र 3वटा कुरा छ, ब्राह्मण पनि छ, आरण्यक पनि छ, उपनिषद पनि छ। त त्यो उपनिषद प्योरली चाहिँ उनीहरूले ऋषिहरूले गरेका उपदेशहरू हुन् भने ब्राह्मण आरण्यकहरू चाहिँ ती थपिँदै थपिँदै गए। ब्राह्मण ग्रन्थहरू चाहिँ खास गरिकन यो भक्ति मार्गमा लाग्ने मान्छेहरूलाई, आराधना मार्गमा लाग्ने मान्छेहरूको निम्ति विधान गर्न रचिएको थियो। पछि गइसकेपछि होइन यो एकदम पूजाआजा गरेर मात्रै हुँदैन, त्यसलाई अलिक दरसँग साधना गर्नु पर्यो भनेर फेरि गुरुहरूले चाहिँ उपनिषद बनाइदिए, आरण्यक बनाइदिए। आरण्यकले चाहिँ त्यो लगभग पूजाआजाकै आराधनाकै परिपाटीलाई वकालत गर्छ भने उपनिषदले चाहिँ प्योरली सन्यास मार्गको वकालत गर्छ, ज्ञान मार्गको वकालत गर्छ। ज्ञान कसरी प्राप्त गर्ने त? तपस्याको माग गर्छ त्यसले। त त्यही कुरालाई लिएर पछि चाहिँ जैनिजमले अर्को एउटा शाखा विस्तार गर्यो त्यो भित्र। त्यसमा चाहिँ अब यो खास गरिकन यो रुद्रदेव भन्ने मान्छेले चाहिँ यो दीक्षा लिइसकेपछि त्यस पछाडि चाहिँ बिस्तारै बिस्तारै त्यो जैनिजमले चाहिँ हाँगो फाट्यो यो हिन्दुइजमबाट र त्यस पछाडि छुट्टै एउटा सम्प्रदायको रूपमा त्यसले आफ्नो ठाउँ चाहिँ जमायो। खास गरी त्यसले दुईटा कुरा गर्यो भनेर भनिन्छ। एउटा चाहिँ यो तपस्याको परिपाटी जीवनमा गाँस्ने कुरालाई असाध्यै जैनिजमले जोड दियो। त्यस पछाडि अपरिग्रहको कुरालाई असाध्यै जोड दियो उसले र व्रत उपासनाको कुरालाई असाध्यै जोड दियो। र त्यसरी चाहिँ त्यो गयो भने बुद्धिज्मले चाहिँ अब त्यो भिक्षु बन्ने, सन्यास्त हुने साधनालाई र खास गरिकन जातिभेद उन्मूलनको कुरालाई चाहिँ बुद्धिज्मको ठुलो योगदान रह्यो भनेर भनिन्छ। तर यो हिन्दू धर्ममा ब्राह्मणहरूले चाहिँ यो जातिभेदको उन्मूलनको कुरालाई स्वीकार गर्न सकेनन्, अहिले पनि सकेका छैनन्। र के भनिन्छ भने जब इरानबाट आर्यावर्तमा आर्यहरू छिरे, यो भारतीय भूखण्डमा छिरे, यो भारतीय भूखण्डमा त्यही दुईटा कुरा लिएर आए थिए, त कसरी छोड्न सक्छन् तिनीहरूले? यो हिन्दू धर्मबाट वर्णाश्रम व्यवस्था चाहिँ इराडिकेट हुनेवाला छैन। त्यसैले यो परिमार्जन होला, अलि लिबरलाइज होला, तर यो वर्ण व्यवस्था उन्मूलन गर्ने पक्षमा चाहिँ हिन्दू धर्म जान सक्दैन भन्ने यो पुस्तकको पनि निचोड रहेको छ। अब यो जहाँसम्म मूल भाषा चाहिँ संस्कृत हो भनेर साथीहरूले भन्नुभयो, त्यही वैदिक संस्कृतकै हाँगाको रूपमा चाहिँ जर्मन भाषा पनि त्यसैबाट बनेको रहेछ, ग्रिक पनि त्यसैबाट आएको छ। त्यस पछाडि चाहिँ अरबी भाषाको मूल पनि त्यही हो भनेर चाहिँ विद्वानहरूले भनिसके। त्यसमा चाहिँ भाषाशास्त्रीहरूले थुप्रै काम गरेका छन्। हाम्रै बालकृष्ण पोखरेलले पनि थुप्रै काम गर्नु भएको छ। त्यसैले त्यसमा विवाद रहेन। त्यो मूल चाहिँ यो सारा युरोपेली भाषाहरूको र यो आर्य इरानेली भाषाहरूको चाहिँ उद्गम त वैदिक संस्कृत नै हो, त्यसैबाट विकास भयो। पछि चाहिँ अपभ्रंशको रूपमा केही भाषाहरू जन्मिए। त्यस पछाडि सामेली शाखा भनेर चाहिँ अरबियन भाषातिर लाग्यो। यतातिर चाहिँ यो भारतीय शाखा भनेर चाहिँ भारतीय भूखण्डमा बोलिने भाषाहरू हिन्दी, बङ्गाली, मैथिली, भोजपुरी आदि भाषाहरू सबै त्यसबाट जन्मेका हुन्। भनेपछि त्यो भाषिक हिसाबले चाहिँ संसारमा सबभन्दा बढी बोलिने भाषा हाँगोभित्र पर्छ यो आर्य भारोपेली हाँगो। त्यसैले यसमा विवादै भएन, त्यसको स्रोत त्यही नै हो। अब यसमा सांस्कृतिक रूपमा हेर्दाखेरि चाहिँ हिन्दुइजममा 4-5वटा कुराहरू चाहिँ एकुमुलेट भएको छ भन्छ यो पुस्तकले चाहिँ। खास गरिकन थुप्रै विद्वानहरूले त्यो कुरालाई गर्नुभएको छ। जस्तो एवनहरूको कुरा आएको छ भनिसकेपछि यो ग्रिक सभ्यताको जुन कुरा छ त्यो कुरा पनि हाम्रा पुराणहरूले ग्रहण गरेको देखिन्छ। भने कति कुरा जस्तो असुर, दानव, दैत्य र देवता बीचको जुन देवासुर सङ्ग्राम छ, त्यो देवासुर सङ्ग्राम चाहिँ बाल्कन क्षेत्रबाट यतातिर बढ्दाखेरि, इरानतिर बढ्दाखेरि इरान त्यही बिचमा त्यो लडाइँ लड्दाका कथा नै त्यो, किनभने असुर चाहिँ यो अहुर मज्दा भन्ने पुस्तकमा पछि चाहिँ हामीले जसलाई असुर भन्छौँ उनीहरूले देवता भन्छन्, जसलाई हामी देवता भन्छौँ। अब यो किसिमको चाहिँ जेन्द अवस्थाको भाषा यदि हेरियो भने यो ऋग्वेदकालीन भाषासँग मिल्छ भनेर भनिन्छ। त्यस अर्थमा पनि यो देवासुर सङ्ग्रामको कथा चाहिँ आर्यहरू इरानसम्म आउँदाखेरिका कथाहरू नै हाम्रा पुराणमा लिपिबद्ध भएका हुन्। त्यो हिसाबले इरानी र यो हिन्दूहरूको
संस्कृति खास गरी पारसी र हिन्दूहरूको संस्कृतिमा चाहिँ धेरै समानता पनि छ। उनीहरूले मान्ने धेरै देवताहरू हिन्दूहरूले पनि मान्छन्, हिन्दूहरूले मान्ने धेरै देवताहरू पारसीहरूले पनि मान्छन्। त यसरी यो एसिमुलेट हुँदै आयो। अब अघि चाहिँ हाम्रो महन्तजीले उठाउनु भएको कुरा बडा इन्ट्रेस्टिङ छ। त्यो ढोका चाहिँ हिन्दूले खोल्लान् जस्तो मलाई लाग्दैन। हेर्नुहोस्, रीतिरिवाजभित्र वर्ण व्यवस्था पनि सँगसँगै गाँसिएर आएको छ। किनभने त्यो मुख्य पवित्र ग्रन्थ नै हामीले वेद मानेका छौँ, त्यसैले वर्णाश्रमको वकालत गर्छ भनेपछि त्यो मेटिनेवाला छैन मान्छेको ब्लडबाट भन्ने मलाई चाहिँ लाग्छ। मलाई लाग्छ यति नै कुरा जिज्ञासाहरू आएको हो। र कुन समयमा लेखिए भन्दाखेरि